गुड मर्निङ सबैजनालाई है। आज सबैजना नयाँ नै छ होला, पुरानो जसले पढिसकेका छ सिस्टम्सहरू उनीहरूले लिभ गर्दा हुन्छ। टुडे वी आर गोइङ टु डिस्कस अबाउट कार्डियो भास्कुलर सिस्टम। जसले पढिसकेका छ रिभाइज गर्ने, चुपचाप बस्ने, जसले पढाएको छैन मजाले ध्यान दिएर सुन्ने है। त मैले स्टार्ट गर्छु, अब 6:05 भइसक्यो, आउने जति आइसक्यो, बाँकी जोइन भएकोलाई रिपिट हुँदैन है। त ध्यान दिएर सुन्ने ल, सुनिरहेछ नि, देखिरहेछ, सुनिरहेछ है। कोही एकजनाले भन त देखिरहेछ कि सुनिरहेछ कि छैन, पछि बिचमा फेरि कम्प्लेन हुन्छ। हेर त बोर्ड देखिरहेछ, सुनिरहेछ आवाज। ल ठिक छ, ल अगाडि बढाउँ है त। कार्डियो भास्कुलर सिस्टम है, मैले भने सिस्टमहरूको राजा भनेर चिनिने सिस्टम हो कार्डियो भास्कुलर सिस्टम। भनेको जस्तै डाइजेस्टिभ सिस्टम सबैभन्दा लामो सिस्टम हो, तर चाहिनुपर्ने कुरा थोरै थियो, हामीले पढ्नुपर्ने कुरा धेरै थियो, सबै नोटिस गरेको थियो है। त्यस्तै कार्डियो भास्कुलर सिस्टम यस्तो सिस्टम हो, जो सिस्टम मुटु भन्छ नि, मुटुको पनि मुटु टाइपको सिस्टम के, मुटु आफैमा कार्डियो भास्कुलर सिस्टममा मुटु पर्नुपर्छ। मेन हाम्रो सिस्टमहरूको राजा भनेको कार्डियो भास्कुलर सिस्टम हो। यसको मेकानिजम बिना केही पनि कुरा चल्दैन, किन ब्लड सप्लाई गर्ने मेन अर्ग्यान कुन हो त, हार्ट है। हार्ट बिना कुनै पनि कुराको फङ्सनिङ छैन। तिम्रो लिभर 50% नभए पनि मान्छे बाँच्न सक्छ, तिम्रो स्टोमक काटेर पनि मान्छे ब्याग राखेर बाँच्न सक्छ है, तिम्रो रिप्रोडक्टिभ अर्ग्यान नभएर पनि मान्छेको जीवन चलिरहेको छ, तिम्रो लङ्सको थोरै फङ्सनल क्यापासिटी भएर पनि अक्सिजन सप्लाई गरेर पनि मान्छे बाँचिरहेको छ भने हर्टलाई हर्टले कहिले पनि रिप्लेस गर्न सक्दैन। द्याट इज वाइ दि सिस्टम इज भेरी नेसेसरी भन्न खोजेको है। कार्डियो नामैमा छ, कार्डियोलोजिस्ट, डक्टरकोमा जान्छौँ हामी कार्डियोलोजिस्ट भनेपछि। कार्डियो भनेको के हो त, हार्ट हो। कार्डियो भनेको के हो, हार्ट हो। भास्कुलर भनेको ब्लड भेसल्सहरू है, ब्लड भेसल्स, आर्टेरी भेन्स र क्यापिलरिजहरूलाई हामी के भन्छौँ, ब्लड भेसल्स भन्छौँ। ब्लड भेसल्स अन्तर्गत के पर्छ, आर्टेरी भेन्स अनि क्यापिलरिज। ठिक छ, म सबैको बारेमा थोरै थोरै मजाले हामीलाई चाहिने कुरा भन्छु, त्यही भएर ध्यान दिएर सुन्ने बढी। जसलाई आउँछ बाटो हुने होइन, अरू अरू हामी जिरोबाट स्टार्ट गर्छौँ 100 पुग्छौँ, जसलाई आउँछ उसले बाटो भएर एक्स्ट्रा एक्स्ट्रा कुरा बोल्ने होइन, किनभने हामी पढ्दाखेरि सबै कुरा कभर गर्न पर्छौँ। जसलाई केही कुरा कन्फ्युजन छ मलाई सोध्ने है, त बिचमा अरूलाई डिस्टर्ब टोक्ने, यो गर्ने, काम गर्ने, मेरो मजाले सुन्ने, रिभाइज गर्ने है पढिसकेको मान्छेले चाहिँ। तर कार्डियो भास्कुलर सिस्टम, मैले भने कार्डियो भनेको हार्ट, भास्कुलर भनेको ब्लड भेसल, हार्टले हार्टलाई सप्लाई गर्ने आर्टेरिजहरू, हार्टले सप्लाई गर्ने भेन्सहरू, हार्टलाई सप्लाइज गर्ने भेन्सहरू, हार्टले सप्लाइज गर्ने आर्टेरीहरू भनेको हार्टले ब्लड उत्पादन गरिसकेपछि त्यसले आफ्नो आर्टेरी र भेनको माध्यमबाट हर्टमा ब्लड आउँछ भने आर्टेरीको माध्यमबाट ब्लड हर्टमा भएको ब्लड शरीरको विभिन्न भागमा जान्छ र हाम्रो शरीरको विभिन्न भागले ब्लड पाउँछ र ब्लडमा भएको अक्सिजन, ब्लडमा भएको न्युट्रियन्ट्सहरू पाउँछ, त्यसरी उसको चाहिँ फङ्सन एक्सन भएको हुन्छ। द्याट इज वाइ हार्ट इज हार्टको सिस्टमलाई के भनेको रहेछ, कार्डियो भास्कुलर सिस्टम। ठिक छ, कार्डियो भास्कुलर सिस्टम। ल कार्डियो भास्कुलर सिस्टममा हामी आज मेन पढ्नुपर्ने कुरा के हो भन्दा हार्ट, मेजर हार्ट है त, मुटु, मुटुको बारेमा। आज हामी कार्डियोको बारेमा पढ्छौँ जति भ्यायो, अर्को दिन हामी ब्लड भास्कुलर सिस्टमको बारेमा पढ्छौँ। ठिक छ, ल हामीले हार्टले सप्लाई गर्ने ब्लडको बारेमा त मजाले पढिसक्यौँ ब्लडमा। ठिक छ, अब आज हामी हार्टले कसरी ब्लड केबाट कसरी कहाँबाट कसरी पास हुन्छ भन्ने कुरा पढ्छौँ। त्यही भएर आजको हाम्रो मेन टपिक हो हार्ट, मुटु है, मुटु, सबैले सुनेको कुरा मुटु। मुटु सबभन्दा पहिलो क्वेसन त के सोध्छ भन्दा, एमबाट यसलाई नेपालीमा के भन्छ, मुटु। ठिक छ, मुटु, मुटुको ओरिजिन के हो। तीन प्रकारको स्किप मैले पढाउँछु भनेको छु, ल कार्डियो भास्कुलर सिस्टम सकेपछि म तिमीहरूलाई मलाई याद गराउनु, कसैले एक्टोडम र मेजोडम र एन्डोडमबाट के के आउँछ भन्ने कुरा मजाले नेमोनिक्स बनाएर याद गराउँछु, ल टाइम मसँग बच्छ होला कार्डियो भास्कुलर सिस्टम पढाएपछि मलाई याद गराऊ एकजना कसैले। हेर, मुटु एक्टोडम मेजोडम र एन्डोडममा कहाँबाट ओरिजिन हुन्छ भनेर सोध्यो भने, मबाट मुटु, मबाट मेजोडर्म इन ओरिजिन, मेजोडर्मल इन ओरिजिन, यो नबिर्सिने। मुटु के हो, एक्टोडम मेजोडम एन्डोडम भन्यो भने मेजोडर्मल इन ओरिजिन, हार्ट इज मेजोडर्मल, कसरी सम्झिने, मबाट मुटु, मबाट मेजोडर्म। ठिक छ, एक्टोडम मेजोडम एन्डोडम आयो भने अप्सन केमा लाउने, मेजोडममा लाउने।
अर्को हुमन मुटु इज के हुन्छ, मायोजेनिक भनेर भन्छ, मायोजेनिक, मायोजेनिक कट, एकदमै धेरै सोधेको क्वेसन, भेरी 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 इम्पोर्टेन्ट, ब्रैकेटमा लेख हुमन हार्ट इज, मानव मुटु, मानवको मुटु इज भनेर सोध्छ, कार्डियोजेनिक, यसरी अप्सनमा कार्डियोजेनिक राख्छ है, मायोजेनिक, न्युरोजेनिक राख्छ, कार्डियो देख्ने बित्तिकै हामी यसमा टिक लाउँछौँ, होइन, हुमन हार्ट इज मायोजेनिक, यो भनेको के भन्दाखेरि मायो भनेको मसल, जेनिक भनेको उत्पादन हुने ठाउँ है, मानव शरीरको मुटु यस्तो अङ्ग हो जसले आफ्नो इलेक्ट्रिसिटी भनौँ न होइन, जसले आफै कन्ट्र्याक्सन र आफै रिल्याक्स, कसैको मद्दत चाहिँदैन यसलाई, कसैले केही गर्नु पर्दैन, आफै स्वचालित, स्वचालित भन्छौँ नि होइन, आफै कन्ट्र्याक्सन आफै रिल्याक्सेसन हुन सक्ने क्यापासिटी यसको मासु मसलमा हुने भएको भएर हुमन हार्ट इज मायोजेनिक हार्ट, आफै उत्पादन गर्न सक्छ, हामी पछि इलेक्ट्रिसिटी इम्पल्स कसरी उत्पादन हुन्छ भनेर हामी केमा पढ्छौँ थाहा छ, इम्पल्समा पढ्छन्, एसए नोड, एबी नोड भन्ने सुनेको छ नि, आफै के गर्न सक्छ, उनीहरूले आफै बिजुली उत्पादन गरेर त्यही बिजुलीले आफू खुम्चिन रिल्याक्स गर्न सक्छ, मैले पढाउँछु यसपछिको टपिकमा, त्यही भएर हुमन हार्ट कस्तो हार्ट हो भनेर हजारचोटि सोधेको क्वेसन हो, हुमन हार्ट इज मायोजेनिक हार्ट, आफै जेनिक भनेको उत्पादन गर्न सक्छ मसल्सले है, आफै कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्न सक्ने क्यापासिटी हुन्छ, आफै इम्पल्स उत्पादन गर्न सक्छ, त्यही भएर हुमन हार्ट जहिले पनि के हो, मायोजेनिक हार्ट हो, सिम्पल भाषामा बुझ्नु पर्यो भने आफै आफ्नो बिजुली उत्पादन गर्न सक्छ र आफै त्यो बिजुलीले कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन सक्छ भनेर बुझ्ने सिम्पल भाषामा है, त यस्तो हार्टलाई के भन्दो रहेछ, मायोजेनिक हार्ट, त्यही भएर मानव शरीरको हार्ट कस्तो हो भन्यो भने मानव मायोजेनिक हार्ट हो, ठिक छ, र कुन ओरिजिन हो, मेजोडर्मल ओरिजिन हो, ल मुटु भनेको के हो त, मेन कुरा त यहाँ आउनु पर्यो, मुटु भनेको हलो, हलो मस्कुलर, हलो मस्कुलर ओर्ग्यान है, हलो मस्कु, म लेख बुझाउँछु अहिले, पहिला लेख, एक्ट एज अ, एक्ट एज अ कम्प्रेसन पम्प, एक्ट एज अ कम्प्रेसन पम्प, ल के भन्न खोजेको के हो, हर्ट कस्तो ओर्ग्यान हो अरे, हलो मस्कुलर ओर्ग्यान, हलो भनेको खाली, भित्र खोक्रो है, त्यो रोटी फुलाउँदाखेरिको त्यो लामो पाइप हुन्छ नि त्यस्तो सम्झ, वा एउटा कुनै पाइप, पानीको पाइप सम्झ, त्यो पाइपको भित्र के हुन्छ, खोक्रो, त्यसलाई हलो भन्छ, मासुले भनेको बाहिरबाट, मासुले भनेको भित्र खोक्रो ओर्ग्यान हो, भित्रतिर केही पनि छैन, त्यसको खाल्डोहरू मात्रै छ, त्यस्तो ओर्ग्यानलाई के हो, त्यसलाई अङ्ग्रेजीमा के भन्यो, हलो मस्कुलर ओर्ग्यान, जसले के काम गर्छ, द्याट एक्ट एज अ कम्प्रेसन पम्पको रूपमा काम गर्छ, भनेको खुम्चिने, फुक्ने, कम्प्रेसन भनेको खुम्चिने, यस्तो पम्प, आफ्नो यस्तो पम्प हो जो खुम्चिन्छ फेरि फुल्छ, फेरि खुम्चिन्छ फेरि फुल्छ, फेरि रगत जम्मा हुन्छ, फेरि खुम्चिन्छ त्यो रगतलाई बाहिर फालिदिन्छ, फेरि फुक्छ, फेरि फुकेको बेला रगत त्यो भित्र जम्मा हुन्छ, फेरि कम्प्रेस हुन्छ, फेरि त्यो रगत बाहिर जान्छ, यस्तो प्रोसेस, यस्तो प्रोसेसलाई के भन्छ, कम्प्रेसन पम्प, कम्प्रेसन पम्प, पम्पिङ एक्सन भन्छ नि यसलाई, पम्पिङ एक्सन, खुम्चिने फुक्नेलाई पम्पिङ एक्सन भन्छ, त्यही भएर हार्ट इज अ हलो मस्कुलर ओर्ग्यान द्याट एक्ट एज अ कम्प्रेसन पम्प, ठिक छ, ल अब हार्ट कहाँ प्रेजेन्ट हुन्छ भन्यो भने इट लाइज इन मिडिया स्टिनम, इट लाइज इन मिडिया स्टिनम, MEDIASTINUM, स्टिनम, एट लेवल अफ T5 to T8, एट द लेवल अफ T5 to T8, ल हेर मुटु अङ्क तिनको खेल हो, म जहिले पनि भन्छु, जहिले जहिले मैले पढाएँ भने भन्छु, मुटु कतिको खेल हो रे, अङ्क तिनको खेल हो, तिन अङ्क, एउटा 1, 2, 3, यो अङ्क तिनसँग मुटु एकदम जोडिएको छ, ल म बिस्तारै भन्दै जान्छु कसरी भनेर, अङ्क तिनको खेल हो भनेर भने है त, के ध्यान देऊ, इट लाइज इन मिडियास्टिनम, मिडियास्टिनम भनेको कहाँ हो सर भन्छौ भने, यो मान्छेको टाउको, यो मान्छेको घाँटी, राम्रो बनाएन ल चित्र, यस्तै भन्यो अघि, यो अगाडिको छातीको भाग, छातीको भागको अगाडिको तिमीले राम्रोसँग फिल गर्यौ भने यहाँ यस्तो खालको हड्डी छ, सिधा घाँटीको तलबाट सिधा यसरी मिडियास्टिनम रिजन छ, भनेको छातीको अगाडिको भाग जहाँ चाहिँ रिप्सहरूको त्यो भागको त्यहाँ मिडियास्टिनल भाग छ है, मिडियास्टिनम भनेको म यता चित्रै बनाएर देखाउँछु है, त्यहाँ गएर यो टाउको, यो घाँटी, यो छातीको भाग अगाडिको, ठिक छ, अगाडि घाँटीबाट सिधा तल यस्तो बोन छ, यहाँबाट यसरी रिप्सहरू जोडिएको छन्, यसरी, ठिक छ, यसरी रिप्सहरू जोडिएको छन्, हो यो भाग छ, यो भागको यसलाई के भन्छ, मिडिया स्टिनम भन्छ, के भन्छ, मिडिया स्टिनम, यसको ठ्याक्कै पछाडि के हुन्छ अरे, हार्ट हुन्छ अरे, यसको ठ्याक्कै पछाडि यसरी हार्ट यसरी बसेको हुन्छ,
है त यसरी हार्ट बसेको हुन्छ यो रिजनलाई के भन्ने मिडियास्टिनम र बोनको अनुसार भन भन्यो भने टी फाइभ देखि टी एट कसरी याद गर्ने सर भन्छौ भने हार्टको स्पेलिङ के हो रे एचईएआरटी हार्ट ठिक छ अन्तिममा के छ टी छ अन्तिममा के छ टी छ गर्न त यसलाई कतिवटा छ एक दुई तिन चार पाँच हार्टको स्पेलिङ पाँचवटाले बनेको छ टी फाइभदेखि टी अङ्क कतिको खेल हो रे तिनको खेल हो रे भनेपछि पाँचमा तिन बढाऊ त कति हुन्छ पाँचमा तिन बढाएपछि आठ हुन्छ त्यही भएर पाँच तिन आठ है अङ्क तिनको खेल भन्नुको कारण यसरी पाँचमा तिन बढाऊ कति भयो आठ भयो यस्तै कतिवटा के हो ट्र्याक स्पिड भल्भमा कतिवटा कस्क हुन्छन् तिनवटा हरेक यसरी हामी पढ्दै जान्छौँ हार्टको बारेमा म तिन दिनको खेल भनेर पढाउँदै जान्छु हेर है त हार्टमा के रहेछ इट लाइज इन मिडिया स्टिनम रिजनमा कुन लेभलमा सोध्यो भने टी फाइभदेखि थोरासिक फाइभदेखि थोरासिक एट कसरी याद गर्ने हर्टको पछाडिको स्पेलिङ टी छ टी अनि हर्टको स्पेलिङमा पाँचवटा शब्द छ टी फाइभ तिन अङ्कले बढाउने टी फाइभदेखि टी एटसम्म ठिक छ ल यति कुरा थाहा पाइसकेपछि अब हेर हार्ट अङ्क तिनको खेल हो है टी फाइभदेखि टी एट पाँचबाट तिन बढायो अब हार्टको साइजमा जाऊँ हार्टको साइजमा जाऊँ यसको साइज कत्रो छ यो मुटु हो भने यो मुटुको साइज कत्रो छ भनेर भन्यो भने हेर मुटुको साइजमा 12 × 9 × 6 cm³ हेर त मुटुको साइज 12 सेन्टिमिटर लम्बाइ 9 सेन्टिमिटर चौडाइ र 6 सेन्टिमिटर मोटाइ वा थिकनेस छ लेन्थ ब्रेथ र थिकनेस लेन्थ ब्रेथ र थिकनेस अङ्क तिनको खेल हो भनेको थिएँ बाह्रबाट तिन बाह्र याद भयो तिमीलाई भने बाह्रबाट तिन घटाऊ नौ नौबाट तिन घटाऊ छ हेर त तिन तिनले घटेको छ कि छैन छ बाह्रबाट नौ बाह्रबाट तिन घटाउ नौ नौमा तिन घटाउ छ यसरी याद गर्नु पऱ्यो एक्जाममा अङ्क तिनको खेल भन्नुभएको थियो सरले तिमीलाई लम्बाइ याद हुनु पऱ्यो बाह्र बाह्र सेन्टिमिटर लम्बाइ छ भने तिन तिनले घटाउँदै जाने चौडाइ कति होला नौ त्यसपछि अप्सनमा अब यस्तै राख्दै हुन्छ अप्सनमा हटको साइज कति हो भन्छ बाह्र दस नौ राखिदिएला बाह्र नौ आठ राखिदिएला बाह्र नौ छ राखिदिएला बाह्र नौ तिन राखिदिएला सरले तिन तिनले घट्छ भन्नुभएको थियो भनेपछि तिन तिन यो एन्सर राइट भयो ठिक छ यसरी याद गर्ने हार्टको साइज ठिक छ ल अब हार्टको वेट तौल एकदम सोध्छ एक्जाममा हार्टको तौल कति हो ठिक छ हार्टको तौल कति हो भनेर सोध्छ हार्टको तौल भन्छौ भने हरेक मान्छेको हार्टको तौल उसको मुठीको साइज अनुसार हुन्छ भनेर भन्छ ठिक छ उसको मुठी जत्रो मुठी छ त्यत्रै उसको हार्ट हुन्छ भनेर सम्झिने तरिका है त त्यही भएर हरेक मान्छेको मुठी लगभग अनुमानित गर्छ साइज तौल्यो भने है मेल मान्छेमा लगभग 300 ग्रामको भेटिन्छ भने फिमेल मान्छेमा 250 ग्रामको भेटिएको पाइन्छ ठिक छ कुनै बुकमा 225 लेखा हुन्छ कुनै बुकमा 250 लेखा हुन्छ फलो गर्ने 250लाई है 250लाई फलो गर्ने फिमेल मेलमा 300 फिमेलमा 250 ग्राम किन मेल भन्दा फिमेलको हार्ट मुठी सानो हुन्छ सम्झिने आफै पनि इमेजिन गर हार्ट फिमेलको हार्ट अलिक सानो हुन्छ त्यही भएर फिमेलमा चाहिँ 250 ग्रामको हुन्छ 50 ग्राम कम हुन्छ मेलभन्दा ठिक छ ल अब मुटु राइट साइडमा हुन्छ कि लेफ्ट साइडमा हुन्छ त ल हेर मैले चित्र बनाएँ यो मान्छे हो यो मान्छेको अगाडिको छातीको भाग हो भने मुटु यसरी बसेको हुन्छ छड्के पारामा है तिमी उभ त आफू उभिँदाखेरि मेरो राइट साइड कता पर्छ यता पर्छ लेफ्ट साइड कता पर्छ यता पर्छ यसरी म उभिएँ भने म यसरी उभिएँ भने मेरो राइट साइड म लेख्ने हात यतातिर पर्छ र बोलिरह तिमीहरूकोतिर फर्किरहेको छु भने यो म भए म फर्किरहेको छु भने हेर म तिमीहरूकोतिर फर्किरहेको छु भने मेरो राइट यो पर्यो लेफ्ट यो पर्यो हो कि होइन हो भनेपछि जहिले पनि मुटु कतातिर फर्किएको छ चित्र बनाएको छु मैले लेफ्टतिर फर्केको छ त्यही भएर मुटु कतातिर हुन्छ भनेर सोध्यो भने मुटु जहिले पनि लेफ्टतिर हुन्छ राइटतिर हुँदैन राइटतिर हुने कन्डिसनलाई के भन्छ भनेर सोध्छ राइटतिर हुने कन्डिसनलाई डेक्स्ट्रोकार्डिया अहिले म सिकाउँछु त लेख हार्ट लाइज ओन लेफ्ट साइड अफ मिड लाइन है हाम्रो शरीरको बिच भागको लेफ्टतिर बिच भागबाट हेर्ने हो भने लेफ्टतिर फर्केको हुन्छ मिड लाइन भनेको बिच भाग हाम्रो शरीरलाई बिचबाट काट्ने हो भने यसरी अब हार्टलाई हेऱ्यो भने म्याक्सिमम भाग कतातिर पर्छ अरे लेफ्टतिर पर्छ अरे त्यही भएर हार्ट लाइज ओन लेफ्ट साइड अफ द मिड लाइन ठिक छ राइटबाट स्टार्ट भएर यसरी लेफ्टतिर छड्केको आएको हुन्छ बढी भाग ल यति कुरा थाहा पाइसकेपछि हार्टमा
लाइज इन द लेफ्ट साइड अफ द मिड लाइन भनेर भने ठिक छ। अब हेर मुटुमा अर्को थाहा पाउनुपर्ने कुरा के छ भन्दा यो मुटु भयो भने यसरी मुटु हुन्छ होइन, आँपको जस्तो भनौँ न होइन, यसरी गरेर तल टुप्पी निस्केको जस्तो यस्तो हुन्छ मुटु। यसलाई भन्छौँ हामी अचम्मको कुरा एपेक्स, यसलाई भन्छौँ हामी बेस। बेस भनेको त तल हुनुपर्ने हो नि, तर हातमा ठ्याक्क उल्टा छ। यो के हो, तलको टुप्पीलाई जहिले पनि टुप्पी भागलाई के भन्ने एपेक्स भन्ने, भने माथिको भागलाई हामी के भन्छौँ बेस भन्छौँ। त्यही भएर हार्टको के हुन्छ तल एपेक्स माथि बेस, कन्फ्युज नहुनु, चित्र बनाएर बनाइराख काम लाग्छ। हार्टको तल के भन्ने एपेक्स, माथि के हुन्छ अरे बेस हुन्छ अरे, तल एपेक्स माथि बेस। र इक्जाममा हामीलाई सोध्छ यो एपेक्स, यो मुटुको एपेक्स धड्किन्छ ढुक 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 हुन्छ। जो तिमी छाती यसरी छातीमा हात राख्यौ भने मुटु उठेको जस्तो भाग देखिन्छ नि, इम्पल्स भन्छौ नि त्यसलाई, एपेक्स बिच भन्छौँ हामी त्यसलाई। त्यो कहाँ फिल हुन्छ भन्यो भने यो एपेक्स भन्ने रिजन हेर, यो शरीरको बिच भाग हो ठिक छ। हेर यो शरीरको बिच भाग हो, यो शरीरको बिच भागबाट मुटु यसरी बसेको छ लेफ्टतिर फर्केर भने, हेर यसरी लेफ्टतिर फर्केको छ भने यो शरीर यो एपेक्स भयो यो बिच हो भने यहाँबाट यसरी तिम्रो रिप्सको हड्डीहरू यसरी आएको छन् है, यसरी आएको छन्, यसरी आएको छन्, यसरी आएको छन् रिप्सको हड्डीहरू ठिक छ। ल अनि इक्जाममा के सोध्छ, यो एपेक्स भन्ने कुरा मुटुको कहाँ प्रेजेन्ट छ भनेर सोध्छ। एउटा कुरा के याद राख्नु पर्यो, यो रिप्सहरू हो, यो हड्डी रिजको हड्डी भन्छ नि, यो रिप्सहरू हो, यो एउटा रिप्स र दुइटा रिप्सको बिचको स्पेसलाई भन्छ इन्टरकोस्टल स्पेस। के भन्दो रहेछ, इन्टरकोस्टल स्पेस। कुनै पनि दुइटा रिप्सको बिचको स्पेसलाई के भन्छौँ हामी, इन्टरकोस्टल स्पेस भन्छौँ। के भन्छौँ हामी, इन्टरकोस्टल स्पेस ठिक छ, इन्टरकोस्टल स्पेस। यो स्पेसलाई पनि के भन्यौँ, खाल्डो स्पेस भनेको खाल्डो, दुइटा रिप्सको बिचको खाल्डोलाई हामी के भन्छौँ इन्टरकोस्टल स्पेस, दुइटा रिप्सको बिचको खाल्डोलाई हामी के भन्छौँ इन्टरकोस्टल स्पेस, दुइटा रिप्सको बिचको खाल्डोलाई इन्टरकोस्टल स्पेस हो। यस्तो इन्टरकोस्टल स्पेस माथिबाट गन्दै आयो भने पाँचौँ नम्बर, एक एक दुई तिन चार पाँचौँ नम्बरको यो खाल्डोमा चाहिँ के प्रेजेन्ट हुन्छ अरे, एपेक्स बिट प्रेजेन्ट हुन्छ। त्यही भएर इक्जाममा सोध्छ एपेक्स, ए यसरी लेख हट ह्याज है, लेख हट ह्याज, हट ह्याज एपेक्स एन्ड बेस ठिक छ, एपेक्स तलतिर बेस माथितिर भने एपेक्स लाइज एट फिफ्थ इन्टरकोस्टल स्पेस, के अरे फिफ्थ इन्टरकोस्टल स्पेस, सर्ट फर्ममा इन्टरलाई आई, कोस्टललाई सी, एसलाई एस, यस्तो लेखा पाए हुन्छ तिमीहरू कता कता ठिक छ। हट लाइज इन द फिफ्थ इन्टरकोस्टल स्पेस, इन्टरकोस्टल स्पेस भनेको बुझ्यो, दुइटा रिप्सको हड्डीको बिचको स्पेस हो। माथिबाट काउन्ट गर्दै आयो भने पाँचौँ नम्बरको स्पेसमा चाहिँ के हुन्छ, एपेक्स हुन्छ। यो भागमा निप्पल पनि हुन्छ है, दुध ब्रेस्टको टुप्पी पनि हुन्छ। त्यही भएर फिफ्थ इन्टरकोस्टल स्पेस यसरी पनि ठ्याक्क, कहिले पनि हार्ट बिट नाप्नु पऱ्यो भने डक्टरले ब्रेस्टको तल ठ्याक्क यसरी हात राख्छ, किन किनभने त्यहाँ एपेक्स बिट प्रेजेन्ट हुन्छ फिफ्थ इन्टरकोस्टल स्पेसमा ठिक छ। ल यति कुरा थाहा पायो भने अब कुनै कुनै मान्छेमा, मैले लेफ्ट साइडमा भने होइन, हार्ट लाइज इन लेफ्ट साइड, इन सम पर्सन हार्ट लाइज इन लेफ्ट नभएर राइट साइड, दिस कन्डिसन इज कल्ड, मेडिकल भाषामा यो कन्डिसनलाई डेक्स्ट्रोकार्डिया भन्छ है, डेक्स्ट्रोकार्डिया, DEXTRO डेक्स्ट्रोकार्डिया। यसले केही पनि असर गर्ने होइन, तर रेयर कन्डिसन हो, एकदम रेयर कन्डिसन हो है त, सबै मान्छेमा लेफ्टमा हुन्छ, तर कुनै कुनै मान्छेमा राइट साइडमा हुन्छ। त्यस्तो कन्डिसन, मेडिकल कन्डिसनलाई के भन्छ भनेर सोध्यो भने डेक्स्ट्रोकार्डिया, के भन्छ डेक्स्ट्रोकार्डिया, DEXTRO फ्लिप गरिदिने, ठ्याक्क फ्लिप भएको कन्डिसन है, अपोजिटमा ठ्याक्क देखिनेलाई के भन्छ डेक्स्ट्रोकार्डिया, डेक्स्ट्रोकार्डिया। ल यति कुरा थाहा पाइसकेपछि हार्टको लेयर्सको नाम, थ्री लेयर्स, हार्टको तिनवटा लेयर्स हुन्छ, कतिवटा लेयर हुन्छ तिनवटा। हार्टलाई हेर्ने हो भने हार्टको तिनवटा लुगा हुन्छ अरे, तिनवटा लुगा हुन्छ। सबैभन्दा बाहिरको लुगाको नाम हो पेरिकार्डियम। सबैभन्दा बाहिरको लुगाको नाम पेरिकार्डियम भनेको ज्याकेट लाछ, सर्ट लाछ र भित्र इनर लाछ, जस्तै ज्याकेटको नाम के हो पेरिकार्डियम। यो केले बनेको हुन्छ भन्यो भने यो फाइब्रस लेयरले बनेको हुन्छ है, फाइब्रस लेयरले बनेको हुन्छ।
फाइब्रस लेयर मध्ये फेरि कार्डियम फेरि कोटकै कोट लाछ भनेर समझ्यो है त कोट भने मैले कोट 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 केले बनाएछ फाइब्रस फाइबरहरूले बनाएछ फाइब्रस लेयरले बनाएछ फाइब्रस लेयरले बनेपछि कोटको बाहिरी र भित्री कोटको बाहिरी र भित्री दुई प्रकारको लुगा हुन्छ होइन त बाहिरी लुगालाई के भन्यौँ पराइटल पराइटल लेयर भन्यौँ है कोटकै पनि बाहिरी लुगालाई पराइटल लेयर भित्री लुगालाई के भन्यौँ हामीले भिसेरल लेयर भन्यौँ के भन्यौँ भिसेरल लेयर भन्यौँ बाहिरी लुगालाई पराइटल लेयर भन्यौँ भित्री लुगालाई के भन्यौँ भित्रतिर कोटको बाहिरतिर भुवा भुवा जस्तो कोटको बाहिर प्लेन सिल्क हुन्छ भित्रतिर भुवा भुवा जस्तो हुन्छ नि बाहिरलाई पराइटल लेयर भन्यौँ भित्रलाई भिसेरल लेयर भन्यौँ यो दुईवटा पेराइटल र भिसेरल लेयरको बिचमा फ्लुइड हुन्छ के हुन्छ फ्लुइड हुन्छ है फ्लुइड हुन्छ त्यो फ्लुइड 30 देखि 50 ml हुन्छ 50 ml फ्लुइड हुन्छ यो फ्लुइडले गर्दा हार्ट के हुन्छ बाहिर फ्लुइड भयो प्याराइटल पेरिकार्डियममा के रहेछ पेरिकार्डियम फिब्रस राम्रोसँग ध्यान दिएर सुन हार्टको बाहिरी लेयरलाई पेरिकार्डियम भन्छौँ पेरिकार्डियम फिब्रस लेयर हो यो दुई प्रकारको उसले बनेको छ आउटर पराइटल इनर भिसेरल लेयर ठिक छ यी दुईवटाको बिचमा पराइटल र भिसेरलको बिचमा फ्लुइड कलेक्सन भएको हुन्छ 30 देखि 50 ml पेरिकार्डियल फ्लुइड भनेर भन्छौँ होइन पेरिकार्डियल फ्लुइड 30 देखि 50 ml फ्लुइड कलेक्सन भएको हुन्छ यसको काम के हो भने कुनै पनि कुराको बाहिर पानी फ्लुइड छ भने त्यसले के बुझाउँछ भन्दा कुनै बाहिरबाट सकहरू भयो तिमी जोरले हल्ल्यौ तिमी घुम्यौ घुम्यौ फन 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 घुम्यौ वा तिमीलाई बाहिरबाट केही कुराले चोट लाग्यो भने त्यो नदीमा तिमीले ढुङ्गा हान्दाखेरि के हुन्छ यसरी पानीमा रिप्पल रिप्पल जस्तो बनाएर जान्छ नि हो यो फ्लुइडले तिमीले बाहिरबाट पाएको सक वा तिमीलाई कुनै चोटपटक लाग्यो भने त्यो कुरा यो फ्लुइडले सोचिदिन्छ त्यो कुरालाई त्यो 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 वेभ जो वेभ भन्छ तरङ्ग भन्छ त्यसलाई सोचिदिन्छ र हार्टको भित्र जान दिँदैन जसले गर्दा हार्ट सुरक्षित हुन्छ त्यही भएर यो फ्लुइडको इम्पोर्टेन्ट के हो त भन्दा यसले के गरिदिन्छ केही पनि कुरा सकहरू आयो केही पनि सकहरू आयो भने सक भनेको यो वाला सक SHOCK सक है हल्लायो सेक भयो केही कुरा भयो भने यसले त्यसलाई त्यसलाई सोचिदिन्छ र शरीरको मुटुलाई केही पनि हलचल गर्न दिँदैन किन मुटु त इम्पोर्टेन्ट पार्ट हो त्यसलाई केही पनि हुनु हुँदैन त्यही भएर त्यसलाई प्रिभेन्ट गर्ने काम गर्छ ठिक छ कुन कार्डियम पेरिकार्डियम है त ल त्यसपछि कोट फालिदियो भने भित्र सर्ट आउँछ त्यो सर्टको नाम के हो मायोकार्डियम त्यो सर्टको नाम के हो बिचको लेयरको नाम हो मायोकार्डियम यो मासुई मासुले बनेको हुन्छ फाइबर होइन मासुले मस्कुलर लेयर भयो कुन लेयर भयो मस्कुलर लेयर भयो भने भित्रको लेयरको नाम हो एन्डोकार्डियम भित्रको लेयरको नाम के हो एन्डोकार्डियम र अस्ति मैले सिकाइसके है अस्ति मैले स्क्वामस एपिथेलियममा ABCDH भनेर भनेको थिएँ एचबाट हार्ट पनि के हो सिम्पल स्क्वामस एपिथेलियम हार्टको एन्डोकार्डियमलाई पनि कुन एपिथेलियम रे सिम्पल स्क्वामस एपिथेलियम है त सिम्पल स्क्वामस एपिथेलियम कुन एपिथेलियम हुन्छ एन्डोकार्डियममा लाइनिङ हुन्छ स्क्वामस एपिथेलियम स्क्वामस एपिथेलियम हुन्छ ठिक छ स्क्वामस एपिथेलियम यसरी हार्टको तिनवटा लेयर हुन्छ है यसरी हार्टको के हुन्छ तिनवटा लेयर हुन्छ पेरिकार्डियम मायोकार्डियम र एन्डोकार्डियम पेरिकार्डियम सबैभन्दा बाहिरको लेयर पेरिकार्डियम मायोकार्डियम त्यसपछिको लेयर एन्डोकार्डियम सबैभन्दा भित्रको लेयर त्यसपछि खाल्डो स्टार्ट हुन्छ है खाल्डो स्टार्ट हुनुभन्दा अगाडिको इपिथेलियम हुन्छ स्क्वामस इपिथेलियम मायोकार्डियम मासुले बनेको लेयर पेरिकार्डियम दुईवटा कुराले बनेको छ पराइटल र भिसेरल दुईवटा बिचमा फ्लुइड छ जसले सक भयो भने सकलाई प्रिभेन्ट गर्ने काम गर्छ ल चाहिँदैन हामीलाई एक्जाममा कतिवटा लेयर हुन्छ चाहिँ थाहा पाउनु पर्यो है कतिवटा लेयर हुन्छ र एन्डोमेट एन्डोकार्डियममा चाहिँ कुन एपिथेलियम हुन्छ भनेर थाहा पाउनु पर्यो ल अब विश्वमा एकचोटि सोधेको क्वेसन छ सायद फर्स्ट हार्ट ट्रान्सप्लान्ट भएको थियो है सक्सेसफुल भएन पछि त्यो मऱ्यो त्यो मान्छे तर केही समयलाई चाहिँ त्यो मान्छे बाँचेको थियो फर्स्ट हार्ट ट्रान्सप्लान्टेसन है फर्स्ट हार्ट ट्रान्सप्लान्टेसन कसले गर्यो भनेर सोध्यो भने क्रिस्टियन बर्नार्ड है क्रिस्टियन बर्नार्ड पढ्न सजिलो छ क्रिस्टियनहरूले क्रिस्टियन भनेर सम्झिने याद हुन्छ बर्न हार्ड बर् बिआर बर्न एट बर्नार्ड एनएआरडी है त बर्नार्ड क्रिस्टियन बर्नार्ड है क्रिस्टियन बर्नार्ड भनेर सम्झिने ल मुटु पूरै रूपमा प्रत्यारोपण नगरेको इतिहास होइन गरेको छ अस्ट्रेलियामा पनि प्रोग्रेस भइरहेको छ तर सक्सेसफुल भएको छैन त्यही भएर मुटुको प्राय जस्तो पार्ट्सहरू चाहिँ मान्छेले आविष्कार गरेर पार्ट्सहरू चाहिँ चेन्ज गर्न मिल्छ जस्तै भल्भ्सहरू भल्भ्स ड्यामेज भयो भने प्रोस्थेटिक भल्भ्सहरू हाल्न मिल्यो है प्रोस्थेटिक बल्ब मान्छेको जस्तै बनाएको भल्भ्सहरू तर पूर्ण रूपमा हार्टको स्ट्रक्चरै चेन्ज गर्ने खालको कन्सेप्ट चाहिँ आइसकेको छैन गएर त्यहाँ त्यति डिटेलमा जानु पर्दैन हामीलाई चाहिँदैन हामीलाई एनाटोमी रिलेटेड क्वेसन्स मजाले फेस गर्न सक्नु पऱ्यो
फर्स्ट हार्ट कहिले एकचोटि सोधेको छ, फर्स्ट हार्ट ट्रान्सप्लान्ट कसले गराएको थियो भने क्रिस्टियन बर्नार्डले गराएको थियो भनेर सम्झिराख्ने कथा, ठिक छ। ल अब अब थाहा पाउनु पर्ने कुरा के हो, मैले भने एपेक्स बिट, एपेक्स भनेको के थियो, फिफ्थ इन्ट्रोकोस्टल स्पेसमा थियो, फिफ्थ इन्ट्रोकोस्टल स्पेसमा एपेक्स थियो, त्यो धड्किन्छ, त्यसलाई के भन्ने, एपेक्स बिट भन्ने, त्यसलाई के भन्ने, एपेक्स बिट। एपेक्स बिट भनेको कहाँ हुँदो रहेछ त, फिफ्थ इन्टरकोस्टल स्पेसमा हुँदो रहेछ। क्वेसनले सोध्यो, सरी यो शरीर हो, यो शरीर हो, हेर त क्वेसनले के सोध्छ भन्दा एपेक्स बिट, मुटु धड्किन्छ, एपेक्स बिट फिफ्थ इन्टरकोस्टल स्पेसमा हुन्छ अरे, यो शरीर हो बडी भने यो बिचलाई शरीरलाई काट्ने हो भने मुटु यसरी बसेको छ, ठिक छ। यो कुन पोजिसन रे, निप्पलको ठ्याक्क तल फिफ्थ इन्टरकोस्टल स्पेसमा, र यो सेन्टर भन्दा कति पर छ भनेर सोध्छ, सेन्टर भन्दा यो मिडलाइन भन्दा कति पर छ भन्यो भने 9 सेन्टिमिटर पर छ, कति सेन्टिमिटर पर छ, 9 सेन्टिमिटर पर छ है। त्यही भएर एपेक्स बिट भनेको फिफ्थ इन्ट्रोकोस्टल स्पेसमा 9 सेन्टिमिटर फ्रम द मिडलाइन, 9 सेन्टिमिटर फ्रम द मिडलाइन है, 9 सेन्टिमिटर फ्रम द मिडलाइन, ठिक छ। ल यति थाहा पाइसकेपछि, 9 सेन्टिमिटर फ्रम द मिडलाइन थाहा पाइसकेपछि अर्को थाहा पाउनु पर्ने यसमा कुरा अब चाहिँ के छ भन्दाखेरि, है एक्जाममा सोध्छ मुटुले कुन हर्मोन निकाल्छ भन्यो भने हार्ट सेक्रेट्स एएनपी, एट्रियल नेट्री यूरेटिक पेप्टाइड, है एबाट एट्रियल, एनबाट नेट्री यूरेटिक पेप्टाइड। र यसले के काम गर्छौ भन्यो भने जब तिम्रो शरीरमा बिपी एकदम हाई भइदिन्छ, जब तिम्रो शरीरमा बिपी एकदम हाई भइदिन्छ, यसले पिसाबको माध्यमबाट त्यसलाई के भन्छ नेट्रियुरेसिस सोडियमहरूलाई पास बाहिर गराएर चाहिँ तिम्रो के गरिदिन्छ, बिपीलाई लो गराइदिन्छ र बिपी मेन्टेन काम गर्छ। त्यही भएर यसको मेन फङ्सन भनेको बिपी कन्ट्रोल, है बिपी कन्ट्रोल। त्यही भएर कुन हार्टले निकाल्ने हर्मोनको नाम के हो भनेर एकचोटि सोधेको छ, अप्सनमा एएनपी राखेको हुन्छ, एएनपीको फुल फर्म हो एट्रियल नेट्री युरेटिक पेप्टाइड, है एट्रियल नेट्री युरेटिक पेप्टाइड, याद भयो ठिक छ, याद भएन भने पनि एएनपी सम्झिने, एबाट एट्रियल, एनबाट नेट्री युरेटिक, पीबाट पेप्टाइड, है यसले के गर्छ बिपी कन्ट्रोलमा हेल्प गर्छ, ठिक छ। ल यति थाहा भइसकेपछि जति गन्थन मन्थन गरे पनि यसमा सोध्ने कुरा के रहेछ त, अहिलेसम्मको हार्ट भनेको के हो, हार्ट भनेको मायोजेनिक हार्ट हो, मेजोडर्मिन ओरिजिन हुन्छ, हार्ट कम्प्रेसन पम्प पनि भन्छ यसलाई, त्यसपछि मिडिया एस्टिनममा T5 T8 को लेभलमा हुन्छ भनेर थाहा पाउनु पऱ्यो, यसको साइज 12x9x6 सेन्टिमिटर हो, यसको वेट केटा मान्छेमा 300, केटी मान्छेमा 250, एपेक्स बिट कहाँ हुन्छ, फिफ्थ इन्टरकोस्टल स्पेसमा एपेक्स बिट कति सेन्टिमिटर टाढा, 9 सेन्टिमिटर टाढा, अनि त्यसपछि कतिवटा लेयर हुन्छ, 3 लेयर, अङ्क 3 खेल जहाँ पनि अङ्क 3 भनेर राख्छु म, 3 हुन्छ, 3 लेयर के भन्छ, पेरीमा मेट्रियम सबैभन्दा बाहिर, मायोका ए पेरिकार्डियम, मायोकार्डियम र एन्डोकार्डियम, पेरिकार्डियम भनेको बाहिरी लेयर, त्यसमा 2 हुन्छ पराइटल र भिसेरल, त्यसको बिचमा फ्लुइड हुन्छ जसले सकहरू तानिदिन्छ, सक एब्जर्ब गरिदिन्छ, त्यसपछि मायोकार्डियम मासुको लेयर, त्यसपछि एन्डोकार्डियम भित्री लेयर, त्यसपछि बल्ल आउँछ क्याभिटी, ठिक छ। यति कुरा थाहा पाउनु पर्यो, र पहिलो हार्ट ट्रान्सप्लान्टेसन क्रिस्टियन बर्नार्डले गर्नुभएको थियो, यति थाहा पाउनु पर्यो है त। ल अब मेन आजको मेन हार्टमा बुझ्नुपर्ने, जिन्दगीमा जहिले सुनिराखो तर कन्फ्युजिङ भएको कुरा, कसरी ब्लड फ्लो हुन्छ त हार्टभित्र, एकदम धेरै इम्पोर्टेन्ट कुरा यो आयो भने तिमीले हार्ट 50% हार्ट बुझ्यौ है त। ब्लड फ्लो, फ्लो चार्ट, ब्लड फ्लो है, ब्लड फ्लो इन द हार्ट, सर्कुलेटरी सिस्टम भन्छ नि हामी, कसरी हुन्छ भनेर, ब्लड फ्लो इन द हार्ट, कसरी ब्लड हार्टमा फ्लो गर्छ, हार्टभित्र फ्लो गर्छ भन्यो भने ध्यान दिएर बुझ है त। यहाँनिर चाहिँ यो म 10 भन्छु, यो चाहिँ बिर्स्यो भने सब कुरा सक्यो, 10 क्लासदेखि पढ्दै आएको हामीले यो कुरा चाहिँ। ल हेर, यो मैले मुटु बनाएँ, ठिक छ, यो मैले मुटु बनाएँ, यसरी चार भागमा मुटुलाई बाँडेँ, ए मुटु बनाएँ, यसरी मैले मुटुलाई चार भागमा बाँडेँ, ठिक छ। शरीरको हेर सुन, यसलाई नाम दिएँ मैले राइट, राइटलाई सर्टफर्ममा आरटी, राइट अरिकल भन्थ्यो नि हामी होइन, एट्रियम भन्छौँ, अब के भन्छौँ, अरिकल नभनेर एट्रियम, बच्चामा हामी राइट अरिकल, लेफ्ट अरिकल, राइट भेन्टिकल, लेफ्ट भेन्टिकल भन्थ्यौँ हो, तर अरिकल नभनेर के भन्दो रहेछ, एट्रियम। अरिकल भनेको त एउटा सानो मासुको चोक्टा, उठेको चोक्टा रहेछ राइट एट्रियममा, त्यसलाई हामी अरिकल भन्छौँ। त्यही भएर हामीले भन्दाखेरि के नभन्ने, अरिकल नभनेर एट्रियम भन्ने, अब एटिआरआइयुएम, एट्रियम, ठिक छ, राइट एट्रियम। यो कुन एट्रियम, यो लेफ्ट एट्रियम, यो कुन एट्रियम, यो लेफ्ट एट्रियम,
है त्यस राइट को तल राइट भेन्ट्रिकल यसलाई भन्छौँ राइट भेन्ट्रिकल यसलाई भन्छौँ लेफ्ट भेन्ट्रिकल के भन्छौँ लेफ्ट भेन्ट्रिकल ठिक छ ल हेर मुटु मुटुको भित्र यति चार भागमा बाँडेको छ एउटा कुरा याद राख्नु पर्यो अब के थाहा पाउनु पर्यो भन्दा राइट भेन्ट्रिकल राइट अरिकलबाट राइट भेन्ट्रिकलको बिचमा एउटा के हुन्छ अरे एउटा ओपनिङ हुन्छ एउटा मुख हुन्छ जो मुखबाट यो भरियो भने यहाँ जान्छ ठिक छ यो भरियो भने यहाँ जान्छ जान दिने तर फिर्ता जान नदिने है जान दिने तर फिर्ता जान नदिने हेर यहाँबाट मैले एउटा कुरा के सम्झ यहाँ रगत जम्मा भयो यहाँ रगत जम्मा भइसकेपछि यहाँ रगत भएको रगत जम्मा अब यो त फुल्नु पर्यो यो त फुल्छ नत्र यो यो मुख फुल्छ यसको धाराको टुटी जस्तो यो खुल्यो यो खुलेर राइट भेन्ट्रिकलमा गयो यो खुलिसकेपछि यहाँ एउटा भल्भ हुन्छ होइन पुलिसम्यान जस्तो हुन्छ जसले के गर्छ यहाँको रगत तल जान दिन्छ तर यहाँको रगत माथि जान दिँदैन है यसलाई भन्छ भल्भ राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा कुन भल्भ प्रेजेन्ट हुन्छ सोध्छ एक्जाममा अब यहाँ जम्मा भयो ध्यान दिएर हेर है अब एउटा कुरा के सम्झ राइट एट्रियममा दुईटा भेन खुल्छन् दुईटा भेन खुल्छन् एउटा हुन्छ भेन एउटा हुन्छ आर्टेरी सम्झिने कुरा हरेक शरीरको भेनले शरीरको विभिन्न भागबाट हरेक शरीरको भेनले शरीरको विभिन्न भागबाट अक्सिजन बिना ब्लड अक्सिजन युक्त नभएको ब्लड अक्सिजन अक्सिजन नभएको ब्लडलाई चाहिँ भेनको माध्यमबाट राइट एट्रियममा ल्याएर त्यो रगतलाई खन्याउने काम गर्छ कहाँ खन्याउने काम गर्छ राइट एट्रियममा ठिक छ राइट एट्रियममा खनाइसकेपछि त्यो रगत राइट एट्रियमबाट राइट भेन्ट्रिकल हुँदै है अर्को यसरी एउटा आर्टेरीले लङ्ग्समा लगेर जान्छ कहाँ लगेर जान्छ लङ्ग्समा लगेर जान्छ ठिक छ लङ्ग्समा के हुन्छ भन्दा त्यो अक्सिजन बिनाको ब्लड जो छ त्यो ब्लडलाई चाहिँ अक्सिजन लङ्ग्सले प्रोभाइड गरिदिन्छ र त्यो रगत अक्सिजन युक्त रगत चाहिँ फेरि यसरी लेफ्ट एट्रियममा आउँछ ठिक छ लेफ्ट एट्रियममा आउँछ लेफ्ट एट्रियमबाट फुल भएर लेफ्ट भेन्ट्रिकलमा जान्छ लेफ्ट भेन्ट्रिकलबाट एउटा हुँदै शरीरको विभिन्न भागमा त्यो रगत प्रोभाइड गर्छ मुटुले ठिक छ जस्तै किडनीलाई 25% दिन्छ भनेर पढाएको थियौँ नि हो त्यो अक्सिजन भएको ब्लड यहाँबाट गइसकेपछि शरीरको विभिन्न भागमा पुग्छ अनि र त्यो विभिन्न भागले ब्लडमा भएको अक्सिजन लिन्छ र आफूलाई न्युट्रियन्ट प्रोभाइड गर्छ आफूले इनर्जी उत्पादन गर्छ र त्यो अक्सिजन युग अक्सिजन तानिसकेपछि फेरि अक्सिजन बिनाको ब्लड बच्यो कि बच्यो न त्यो ब्लडलाई फिर्ता हार्टसम्म पठाइदिन्छ यहाँ फेरि यो मुटुमा आयो फेरि यहाँबाट लङ्ग्समा गयो लङ्ग्समा अक्सिजन मिसियो फेरि लेफ्ट एट्रियममा आयो फेरि लेफ्ट भेन्ट्रिकलमा गयो फेरि लेफ्ट भेन्ट्रिकलबाट शरीरको विभिन्न भागमा गयो विभिन्न भागले रगतमा भएको अक्सिजन सोच्यो र त्यो रगतलाई अक्सिजन बिनाको रगतलाई फिर्ता पठाइदियो यसरी साइकल कन्टिन्यू भइरहेको छ ठिक छ यसरी साइकल कन्टिन्यू भइरहेको छ भनेपछि के रहेछ इम्पोर्टेन्ट के रहेछ सबै शरीरमा भएको ब्लड अक्सिजन युक्त एउटा कुरा के थाहा पाउनु पर्यो भन्दा अक्सिजन युक्त ब्लड र अक्सिजन बिनाको ब्लड है विथ अक्सिजन विदाउट अक्सिजन भने आस्ते भयो अक्सिजन युक्त ब्लडलाई हामी भन्छौँ अक्सिजिनेटेड ब्लड के भन्छौँ अक्सिजिनेटेड ब्लड अक्सिजन भएको अक्सिजिनेटेड अक्सिजन नभएको डिअक्सिजिनेटेड है अक्सिजन नभएको ब्लडलाई हामी के भन्छौँ डिअक्सिजिनेटेड ब्लड भन्छौँ त्यो ध्यान दिनु पर्यो अक्सिजन युक्त ब्लडलाई हामी के भन्छौँ अक्सिजिनेटेड ब्लड भन्छौँ अक्सिजन बिनाको ब्लडलाई हामी के भन्छौँ डिअक्सिजिनेटेड ब्लड भन्छौँ सम्पूर्ण शरीरको भागले ब्लडमा भएको अक्सिजन तानिसकेपछि भेनको माध्यमबाट कस्तो ब्लड लगेर जान्छ अरे अक्सिजन बिनाको ब्लड त्यसलाई कस्तो ब्लड भन्ने डिअक्सिजिनेटेड ब्लड जो कहाँ लगेर जान्छ मुटुमा लगेर जान्छ भने मुटुबाट त्यो लङ्ग्समा हुँदै अक्सिजन युक्त ब्लड बन्छ र मुटुको लेफ्ट साइडबाट है मुटुको बायाँ अब भनौँ न होइन त्यो लेफ्ट साइडबाट अक्सिजन युक्त ब्लड फेरि शरीरको विभिन्न भागमा पुगाउने काम कसले गर्छ आर्टेरीले गर्छ त्यही भएर हरेक सबै भेनले कस्तो रगत लग्छ डिअक्सिजिनेटेड ब्लड कतातिर लगेर जान्छ जहिले पनि भेनले कता लग्छ मुटुतिर लग्छ थाहा पाउनु पर्यो भने आर्टेरीले कस्तो ब्लड लग्छ आर्टेरीले अक्सिजिनेटेड ब्लड लग्छ कतातिर लग्छ मुटुभन्दा बाहिर शरीरको विभिन्न भागमा लगेर जान्छ ठिक छ एक्सेप्ट दुई तिनवटा कुरा छ जुन चाहिँ ठ्याक्क अपोजिट हुन्छ त्यो म भनेर जान्छु सबै भेनले लग्दैन सबै आर्टेरीले लग्दैन एउटा बाहेक है सबैले लग्छ एउटा बाहेक एउटाले चाहिँ लग्दैन म अहिले पढाउने बेला भन्छु यति बुझ्नु पर्यो अक्सिजन युक्त ब्लडलाई अक्सिजिनेटेड ब्लड भन्छ अक्सिजन बिनाको ब्लडलाई डिअक्सिजिनेटेड ब्लड भन्छ ठिक छ ल यति बुझ्यो भने अब टपिकमा छिर्न सजिलो हुन्छ ध्यान दिएर हेर यो मुटु भयो है म लेखाइदिन्छु पहिला ध्यान दिएर सुन्ने मात्र यो मुटु भयो
यो राइट ओरी राइट एट्रियम लेफ्ट एट्रियम राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल ठीक छ ल राइट ओरिकलमा यसरी दुईटा पाइप आएको हुन्छ यसलाई भन्छ सुपेरियर भेने काभा यसलाई भन्छ सुपेरियर भनेको माथि सुपेरियर भेने काभा तलकोलाई भन्छ इन्फेरियर भेने काभा है माथिकोलाई भन्छ सुपेरियर भेने काभा तलकोलाई भन्छ इन्फेरियर भेने काभा ध्यान दिएर सुन म लेखाउने कुरा एकछिनमा लेखाउँ ठीक छ माथिकोलाई सुपेरियर भेने काभा तलकोलाई इन्फेरियर भेने काभा ल हेर सुपेरियर भेने काभाले कस्तो रगत लग्छ रे भेन भनेको भेने काभा है ठुलो भेनको ठुलो रूपलाई भेने काभा भन्यो यो भेनले के भनेको छ मुटुतिर रगत ल्याउँछ त्यहाँबाट शरीरको विभिन्न भागबाट अक्सिजन बिनाको ब्लडहरू है सुपेरियर भेने काभाले टाउको घाँटी र हातहरू ह्यान्ड्सहरू है अप्पर लिम्स भन्छौँ नि हामी होइन माथिको लिम्सहरू र छातीभन्दा माथिको भाग सम्झ जति पनि सम्झ छातीभन्दा माथिको भाग के छ टाउको छ घाँटी छ हातहरू छ र छातीको अगाडिको भागबाट तिम्रो अक्सिजन बिनाको ब्लड लिएर कहाँ आउँछ त सुपेरियर भेने काभा हुँदै कहाँ आयो सुपेरियर म लेखाइदिन्छु है थापो सुपेरियर भेने काभा हुँदै राइट ओरिकलमा राइट एट्रियममा आयो कहाँ आयो राइट एट्रियममा आयो ठिक छ रगत सुपेरियर भेने काभा छातीको माथिको भागबाट छातीको तलको भाग नाइटो खुट्टा है पिसाब गर्ने ठाउँको रगत त्यसपछि चाहिँ तिम्रो चाहिँ अनि अब अरू के भन्छ इन्फेरियर भेने काभालाई पछाडि ढाडको भागको रगतहरूबाट अशुद्ध यो अशुद्ध रगत भनौँ न होइन अक्सिजन बिनाको रगत चाहिँ कुन भेने काभाबाट इन्फेरियर इन्फेरियर भनेको तल है इन्फेरियर भनेको तल कन्फ्युज नहुने सुपेरियर भनेको कहिले पनि माथि इन्फेरियर भनेको जहिले पनि तल है इन्फेरियर भनेको तल सुपेरियर भनेको माथि इन्फेरियर भेने काभाबाट छातीभन्दा तलको भागकोबाट रगत अशुद्ध रगतहरू अक्सिजन बिनाको रगतहरू छ कहाँ आयो त राइट एट्रियममा आयो कहाँ आयो राइट एट्रियममा आयो राइट एट्रियम भरियो बाल्टी नहो एउटा खाल्डो नहो भरियो यो भरिसकेपछि यो त खुल्न थाल्यो अब खुलिसकेपछि अब यसले के गर्छ यस्तो मेकानिजम हुन्छ अब यो खुम्चिन थाल्छ र यसले आफूमा भएको सम्पूर्ण रगत राइट भेन्ट्रिकललाई पठाइदिन्छ कसलाई पठाइदिन्छ राइट भेन्ट्रिकललाई पठाइदिन्छ हो यो टुटी यो पाइप यो नलीबाट पास हुन्छ यहाँनिर एउटा पोलिसम्यान हुन्छ यसलाई भन्छौँ भल्भ यसलाई के भन्छौँ भल्भ राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा एउटा भल्भ हुन्छ जसले राइट एट्रियममा भएको सम्पूर्ण ब्लडलाई राइट भेन्ट्रिकलमा पास गर्छ तर राइट भेन्ट्रिकलबाट राइट एट्रियममा फिर्ता जान दिँदैन त्यो भल्भको नाम के हो भनेर सोध्छ जहिले पनि राइट साइडमा है जहिले पनि आरआइजिएसटी राइट साइडमा छ त्यही भएर राइट साइडमा जहिले पनि के हुन्छ राइट साइडमा जहिले पनि ट्राइकस्पिड भल्भ हुन्छ के हुन्छ ट्राइकस्पिड भल्भ राइटमा ट्राइकस्पिड है तिन अङ्क तिनको के ट्राई भनेको तिन ट्राइकस्पिड अङ्क तिन कति तिन ट्राइकस्पिड भल्भ भनेको तिनटा मासुको चोक्टाले यसरी एउटा भल्भ बनाउँछ त्यही भएर सोध्छ कतिवटा कस्प हुन्छ ट्राइकस्पिड भल्भमा अब नामैमा छ ट्राई कतिवटा तिनटा ट्राइकस्पिड भल्भ हुन्छ न कन्फ्युज हुने ट्राइकस्पिड भल्भ राइटमा हो कि लेफ्टमा हो भन्यो भने राइट साइडमा हुन्छ कहिले पनि कुन साइडमा हुन्छ राइट साइडमा ट्राइकस्पिड भल्भ खुल्छ ट्राइकस्पिड भल्भ खुलेपछि राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा ब्लड जान्छ कहाँ जान्छ राइट भेन्ट्रिकलमा ब्लड जान्छ राइट भेन्ट्रिकल पनि भरियो के भयो राइट भेन्ट्रिकल पनि भरियो राइट भेन्ट्रिकल पनि भरिसकेपछि अब यो र अशुद्ध रगत है कहिले पनि मुटुको राइट साइडले कस्तो रगत लगिरहेको छ अशुद्ध रगत लेफ्ट साइडमा जहिले पनि शुद्ध रगत है राइट भेन्ट्रिकल भरिसकेपछि यसरी यहाँबाट मुटुबाट अब बाहिर लगिरहेछ कि छैन बाहिर लगिरहेछ भने आर्टेरी लग्छ कि भेनले लग्छ आर्टेरीले लग्छ त्यसलाई भन्छ पल्मोनरी आर्टेरी वा अओर्टा एउटै कुरा हो पल्मोनरी आर्टेरीलाई ठुलो फर्ममा अओर्टा भन्छ है पल्मोनरी आर्टेरीले त्यसरी पल्मोनरी आर्टेरीले राइट भेन्ट्रिकलबाट अब तिम्रो है लङ्समा लगेर जान्छ कहाँ लगेर जान्छ लङ्समा यसरी लगेर जान्छ है यसरी लगेर जान्छ पल्मोनरी आर्टेरीले यसरी कहाँ लगेर जान्छ अशुद्ध रगतलाई लङ्समा लगेर जान्छ हेर त सुपेरियर भेने काभा शरीरको माथिको भागबाट अशुद्ध रगत र तलको भागबाट इन्फेरियर भेने काभालाई राइट एट्रियममा पुग्यो राइट एट्रियम भरेपछि ट्राइकस्पिड भल्भ खुल्यो र त्यो भल्भबाट त्यो टुटीबाट राइट भेन्ट्रिकलमा ब्लड जम्मा भयो राइट भेन्ट्रिकलबाट त्यो अशुद्ध रगत पल्मोनरी आर्टेरी हुँदै कहाँ गयो लङ्समा गयो कहाँ गयो पल्मोनरी आर्टेरी हुँदै लङ्समा गयो है मैले के भने आर्टेरीले मुटुभन्दा टाढा लगेर जान्छ कहाँ लग्यो लङ्समा लगेर गयो भेनले जहिले पनि मुटुतिर लिएर आउँछ भनेर भने ठिक छ ल हेर लगेर गयो कस्तो रगत लगेर गयो पल्मोनरी आर्टेरीले शुद्ध कि अशुद्ध अशुद्ध रगत लगेर गयो सरले त अघि पढाउने बेला पल्मोनरी आर्टेरीले शुद्ध रगत आर्टेरीहरू सबैले शरीरको शुद्ध रगत लगेर जान्थ्यो हो सबै शरीरको आर्टेरीले शुद्ध रगत लगेर जान्छ एक्सेप्ट
पल्मोनरी आर्टेरी एक्जाममा धेरैचोटि सोधेको छ, अशुद्ध रगत हेर त राइट भेन्ट्रिकल, ए राइट साइडमा कुन रगत आइरहेछ, अशुद्ध रगत आइरहेछ भनेपछि राइट भेन्ट्रिकलबाट अशुद्ध रगतलाई लङ्सतिर लगेर जाने काम कुन आर्टेरीले गर्यो, पल्मोनरी आर्टेरीले, ठिक छ, पल्मोनरी आर्टेरीले लगेर कहाँ गरिदियो, यसरी लग्यो, यहाँ दुईटा भागमा डिभाइड भयो, त्यही भएर कतिवटा पल्मोनरी आर्टेरी भन्छ, यसरी यहाँ गएर दुईटा बनायो भनेपछि दुईटा पल्मोनरी आर्टेरी, कतिवटा दुईटा पल्मोनरी आर्टेरी, दुईटा पल्मोनरी आर्टेरीले लङ्समा गयो, लङ्समा त्यो अक्सिजन बिनाको ब्लडले अक्सिजन युक्त ब्लड भयो, हामी सास लिन्छौँ, सास लिइसकेपछि हाम्रो रगतमा अक्सिजन मिसियो है, क्यापिलरिजको मद्दतबाट अक्सिजन मिसियो, अक्सिजन मिसिसकेपछि त्यो रगत अब यसरी चारवटा भेनले, कतिवटा भेनले, लङ्सबाट चारवटा पल्मोनरी भेन आउँछ, चारवटा पल्मोनरी भेनले यसरी कहाँ ल्याइदियो त लेफ्ट एट्रियममा ल्याइदियो, कहाँ ल्याइदियो लेफ्ट, कसले ल्यायो, पल्मोनरी भेनले ल्यायो, सर हजुरले त सबै भेनले अशुद्ध रगत मुटुतिर लग्छ भन्नुभएको थियो, एक्सेप्ट पल्मोनरी भेन, शरीरको पल्मोनरी भेन जसले कता ल्याइदियो, मुटुतिर ल्याइदियो, यो दुईवटा एकदम धेरै सच्छ, कतिवटा पल्मोनरी आर्टेरी दुईवटा, कतिवटा पल्मोनरी भेन चारवटा, यो थाहा पाउनु पर्यो, सबै शरीरको शरीरबाट बाहिर लग्ने आर्टेरी कस्तो रगत, अक्सिजन युक्त रगत, तर पल्मोनरी आर्टेरीले कस्तो रगत लगेर गयो, अक्सिजन बिनाको रगत लगेर गयो, त्यस्तै अक्सिजन पायो लङ्समा र अक्सिजन युक्त ब्लड कसले लगेर गयो, पल्मोनरी भेनले लगेर गयो, कसमा, लेफ्ट अट्रियममा, लेफ्ट अट्रियम फुल भयो, लेफ्ट अट्रियम फुल भइसकेपछि यहाँ पनि एउटा भल्भ हुन्छ जसले त्यो रगत फुल भइसकेको रगतलाई माथि जान दिन्छ, फिर्ता जान दिँदैन, त्यसलाई भन्छौँ बाइकस्पिड भल्भ, बाइकस्पिड भल्भ फोर, यसको अर्को नाम हो मित्र, मित्रल भल्भ, मैले पढ्दाखेरि मित्र भनेर पढ्थेँ कि, मित्र जहिले पनि लेफ्ट साइडमा हुन्छ भने ट्राइकस्पिड जहिले पनि राइट साइडमा हुन्छ भनेर पढ्थेँ, मित्रहरू लेफ्ट साइडमा, मित्र बाई भनेको दुईटा, भनेपछि दुईटा मासुको चोक्टाले यसरी भल्भ बनेको हुन्छ र यसलाई यसरी तल जान दिन्छ बाइकस्पिड भल्भ, त्यही भएर सोध्छ बाइकस्पिड भल्भमा कतिवटा कस्प हुन्छ भन्यो भने नामैमा छ बाई, बाई भनेको दुईटा, बाइसाइकल भन्छौँ नि हामी, बाइसाइकल भनेको साइकल, साइकलको दुईटा पेडल हुन्छ, दुईटा बाइकस्पिडमा दुईटा कस्प हुन्छ, ट्राइकस्पिडमा तिनवटा कस्प हुन्छ, ठिक छ, मिट्रल भल्भ, मिट्रल भल्भलाई भन्दाखेरि कसरी मैले पढ्दाखेरि मित्र भनेर पढ्थेँ, सजिलो हुन्छ, लेफ्ट साइडमा जहिले पनि मित्र हुन्छ त्यही भएर मित्र भनेर पढ्थेँ, मिट्रल भल्भ है, मिट्रल भल्भ, ल बाइकस्पिड भल्भ ओर मिट्रल भल्भ, अब यो पनि यो खुल्यो, रगत कहाँ जम्मा भयो, लेफ्ट भेन्ट्रिकलमा जम्मा भयो, लेफ्ट भेन्ट्रिकलबाट अब यो रगतलाई शरीरको विभिन्न ठाउँमा, शरीरको विभिन्न ठाउँमा के हुन्छ त, शरीरको विभिन्न ठाउँमा एउटाको माध्यमबाट है, एउटाको माध्यमबाट शरीरको विभिन्न ठाउँमा चाहिँ विभिन्न ओर्ग्यान्समा प्रोभाइड गर्ने काम गर्छ, ठिक छ, ल हेर यहाँ पनि अर्को बल्ब हुन्छ, अब सुन, राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा ट्राइकस्पिड बल्ब ओपन भएर आयो, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टेरीमा छिर्दाखेरि मुखमा एउटा अर्को बल्ब हुन्छ है, यहाँनिर अर्को बल्ब हुन्छ, यो बल्बलाई भन्छ पल्मोनरी बल्ब, यो बल्बलाई भन्छ पल्मोनरी, म लेखाइदिन्छु सबै कुरा बुझ्ने मात्रै, पल्मोनरी बल्ब, यो चन्द्रमा आकारको हुन्छ यो बल्ब, त्यही भएर यसलाई सेमी लुनार बल्ब पनि भन्छ, के भन्छ, सेमी लुनार बल्ब, SEMI, सेमी भनेको आधा, लुनार भनेको चन्द्रमा, मुन जस्तो, सेमी लुनार बल्ब, ठिक छ, र यसरी लङ्समा गयो, लङ्सबाट पल्मोनरी भेन हुँदै राइट लेफ्ट एट्रियममा आयो, लेफ्ट एट्रियमबाट बाइकस्पिड बल्ब हुँदै लेफ्ट भेन्ट्रिकलमा पुग्यो, लेफ्ट भेन्ट्रिकलबाट फेरि एउटाको माध्यमबाट बाहिर जानु पर्यो, यहाँ अर्को बल्ब हुन्छ, यहाँ अर्को बल्ब हुन्छ, यसलाई भन्छ एओटिक बल्ब है, एओटिक बल्ब, यो पनि चन्द्रमा आकारको हुन्छ, त्यही भएर यो पनि सेमी लुनार बल्ब हो, यो पनि कुन बल्ब हो, सेमी लुनार बल्ब हो, कुन बल्ब हो, सेमी लुनार बल्ब हो, त्यही भएर सोध्छ कतिवटा सेमी लुनार बल्ब हुन्छ, दुईवटा, एउटा पल्मोनरी आर्टेरीतिर जाने बेला यहाँनिर यो खुल्छ, यो गेट खुल्छ र यहाँबाट यसरी जान्छ, यो बल्बको नाम हो पल्मोनरी बल्ब, अर्को चाहिँ एउटाको माध्यमबाट यसरी बाहिर जानुपर्दा यहाँ अर्को गेट हुन्छ, त्यो गेटमा बल्बको नाम के हो त एओटिक बल्ब हो, यो पनि चन्द्रमा आकारको हुन्छ, त्यही भएर यो पनि सेमी लुनार बल्बमा पर्छ, ठिक छ, ल एकचोटि म फेरि खर र भनिदिन्छु अनि लेखाइदिन्छु है त, गएर शरीरको माथिल्लो भागबाट अशुद्ध रगत भेनले ल्याउने गर्छ, त्यो भेनको नाम सुपेरियर भेनेका भाव, शरीरको तल्लो भागबाट इम्प्योर ब्लड भेनले ल्याउने गर्छ, त्यो भेनको नाम हो इन्फेरियर भेनेका भाव, कहाँ ल्यायो, राइट एट्रियममा ल्यायो, कहाँ ल्यायो, राइट एट्रियममा ल्यायो, ठिक छ, कता ल्यायो, राइट एट्रियममा ल्यायो, राइट एट्रियममा ल्याइसकेपछि राइट एट्रियम भरियो र यो गेट खुल्यो, यो गेटमा बल्ब हुन्छ, पालेदाई हुन्छ, त्यसको नाम त्यसले के गर्छ, जान दिन्छ, फिर्ता जान दिँदैन, त्यसको नाम हो ट्राइकस्पिड बल्ब, त्यसको नाम हो ट्राइकस्पिड बल्ब, ट्राइकस्पिड बल्ब खुल्यो, राइट भेन्ट्रिकल भरियो, राइट भेन्ट्रिकल भरियो, राइट भेन्ट्रिकल भरिसकेपछि यो रगत अब अर्को गेट खुल्यो,
यो रगत अक्सिजन बिनाको ब्लड भन्दैछु, राइट साइडमा जहिले पनि अक्सिजन बिनाको ब्लड है, यो बल्ब खुल्यो, यो बल्बको नाम हो पल्मोनरी बल्ब, जो चन्द्रमा आकारको हुन्छ त्यही भएर सेमी लुनार बल्ब भन्यो, ठिक छ। पल्मोनरी आर्टेरी हुँदै यसले लङ्समा लग्यो, कतिवटा पल्मोनरी आर्टेरी, दुईवटा पल्मोनरी आर्टेरी हुँदै लङ्समा लग्यो र लङ्समा त्यो ब्लडले अक्सिजन पायो, ठिक छ। र चारवटा पल्मोनरी भेनको मद्दतले त्यो रगत त्यो कहाँ आयो त, त्यो कहाँ आयो, लेफ्ट भेन्ट्रिकल, लेफ्ट एट्रियममा आयो, ठिक छ, लेफ्ट एट्रियममा आयो। सबै आर्टेरीले अक्सिजन युक्त ब्लड क्यारी गर्थ्यो शरीरमा, तर पल्मोनरी आर्टेरीले अक्सिजन बिनाको ब्लड क्यारी गरेको छ, याद गर्ने। सबै भेनले मुटुतिर अक्सिजन अक्सिजन बिनाको ब्लड ल्याएको थियो, यहाँ पनि सुपेर इन्फेरियर भेनेका भाले हेर त, तर पल्मोनरी भेनले अक्सिजन युक्त ब्लड ल्यायो, सोध्छ एक्जाममा, ठिक छ। यहाँ ल्याइसकेपछि यो भरिदियो, यो भरिसकेपछि यहाँको गेट खुल्यो, यो गेटको नाम के राख्यो, बाइकस्पिड वा माइट्रल बल्ब राख्यो, के राख्यो, बाइकस्पिड वा माइट्रल बल्ब नाम राख्यो। यो माइट्रल बल्ब खुलिसकेपछि कहाँ गयो त, अब कहाँ गयो त, लेफ्ट भेन्ट्रिकलमा पुग्यो, लेफ्ट भेन्ट्रिकलबाट फेरि अर्को गेट खुल्यो, यो गेटमा एउटा बल्ब हुन्छ, त्यो बल्बको नाम एओर्टिक बल्ब हो, त्यो पनि सेमिलुनार आकारको हुन्छ, त्यही भएर सेमिलुनार बल्ब बन्यो। र यो एओर्टाको मद्दतबाट शरीरको विभिन्न भागमा चाहिँ अक्सिजन युक्त ब्लड पुग्यो, शरीरको विभिन्न भागले फेरि त्यो अक्सिजनलाई सोच्यो, आफूलाई आफूमा इनर्जी उत्पादन गर्यो, न्युट्रिएन्ट उत्पादन गर्यो, त्यो रगतलाई फिर्ता पठाइदियो, अक्सिजन बिनाको रगतलाई कसको माध्यमबाट, सुपेरियर र इन्फेरियर भेनेका भएको माध्यमबाट, र यो साइकल कन्टिन्यू भइराख्यो। यति कन्सेप्ट बुझ्यो, यति कन्सेप्ट बुझ्यो कि बुझेन, कसैलाई केही डाउट छ? ललिताले बुझ्यो, अरूले कोही छ सर कन्फ्युजन भयो भन्ने कुरा, एकदम मजाले बुझ्यो हो यो कन्सेप्ट, यति बुझ्यौ भने तिमीले हात सबै बुझ्यौ ल, यति यो बुझ्न एकदम जरुरी छ, कहाँबाट कसरी पास हुन्छ, एकदम कन्फ्युजिङ छ क्या इक्जाममा, कतिवटा पल्मोनरी आर्टेरी, कतिवटा पल्मोनरी भेन, पल्मोनरी सर, सरले त आर्टेरीले त अक्सिजन युक्त ब्लड क्यारी गरेर यहाँ त यस्तो भन्नुभएको छ, कसरी भयो भन्ने कुरा बुझ्यौ है, ल ल हेर है, ल अगाडि जाउँ, अगाडि जाउँ है त, म लेखाइदिन्छु यो सबै कुरा, बोलेको कुरा लेखाइदिन्छु है, ल हेर ल लेख अब है, ब्लड फ्लो इन द हार्ट भनेर टाइटल देऊ, म सरसर्ती लेखाइदिन्छु, उसले सर क्यारोटिड आर्टेरी क्यारोटिड भेनबाट राइट एट्रियममा ब्लड आउँछ भनेर भन्यो, क्यारोटिड आर्टेरी मैले के भने, आर्टेरी भन्ने बित्तिकै लान्छ माथि लान्छ दिमागतिर, माथितिर लाने भयो भने क्यारोटिड भेनले ल्याउने भयो, राइट एट्रियमबाट भन्दा पनि एउटा कहाँबाट आएछ, एउटा त लेफ्ट भेन्ट्रिकलबाट आएछ, लेफ्ट भेन्ट्रिकलबाट एउटा आउँछ, त्यसको ब्रान्च हुन्छ है, ब्रान्च हुन्छ, त्यसरी पनि म लास्टमा गराउँछु आर्टेरी भेन गराउँदाखेरि, ल लेख ब्लड फ्लो इन हार्ट कसरी हुन्छ है, त्यही कुरालाई लेख्ने मात्रै हो, यतातिर सुपेरियर भेनेकाबा हुन्छ, के हुन्छ, सुपेरियर भेनेकाबा एभोव चेस्ट रिजनबाट है, छातीभन्दा माथि माथिको भाग के पर्यो, टाउको घाँटी हात है, आफै लेख अब, टाउको घाँटी हातहरूबाट है, भनेपछि अर्को हुन्छ इन्फेरियर भेनेकाबा है, सुपेरियर भेनेकाबा, इन्फेरियर भेनेकाबा, ठिक छ, इन्फेरियर भेनेकाबा बिलो चेस्ट रिजन है, बिलो चेस्ट वा मिडियास्टिनम रिजन भनेर भन्छ, तल्लो भागबाट, पेटको भागबाट, खुट्टाको भागबाट, ब्याकको भागबाट चाहिँ त्यो रिजनबाट अशुद्ध रगत, कस्तो रगत, चेस्टको रगतबाट यसरी दुईतिरबाट है त, डिअक्सिजिनेटेड ब्लड, डिअक्सिजिनेटेड ब्लड है, अक्सिजन बिनाको ब्लड टु हार्ट, कहाँ आयो, हार्टमा आयो, डिअक्सिजनेटेड ब्लड टु हार्ट कसले ल्यायो, सुपेरियर भेनेकाबा र इन्फेरियर भेनेकाबाले, यसरी चित्र बनाऊ, डिअक्सिजनेटेड ब्लड ल्यायो भन्न खोजेको, कहाँ, हार्टमा ल्यायो, ठिक छ, हार्टको पनि कुन भागमा, राइट एट्रियम, कहाँ, राइट एट्रियममा, ठिक छ। भेनले जहिले पनि मुटुतिर ल्याउने काम गर्छ भने आर्टेरीले जहिले पनि मुटुभन्दा बाहिर लग्ने काम गर्छ, जहिले पनि भेनले अशुद्ध रगत ल्याउने काम गर्छ एक्सेप्ट पल्मोनरी भेन, अनि हरेक आर्टेरीले मुटुभन्दा बाहिर लग्ने काम गर्छ, कस्तो रगत, अक्सिजनेटेड ब्लड एक्सेप्ट पल्मोनरी आर्टेरी, ठिक छ।
डिअक्सिजनेटेड ब्लड टु द हार्ट, ठिक छ ल। यति भइसकेपछि राइट एट्रियम भरियो, राइट एट्रियमबाट अब के खुल्यो, वान्स इट फिल्स यो भरियो, कुन ट्राइकस्पिड भल्भ, ट्राइकस्पिड भल्भ ओपन्स, ट्राइकस्पिड भल्भ ओपन्स, ठिक छ। ट्राइकस्पिड भल्भमा कतिवटा कस्प, कतिवटा मासुको लेयर बनेर बनाएको छ, तिनवटा, ट्राई नामैमा छ, तिन अङ्क तिनको खेलो, जति पनि भल्भ छन् सबै तिनवटा मासुको चोक्टा वा कस्पले बनेको छन्, एक्सेप्ट बाइकस्पिड बल, बाई भन्ने बित्तिकै दुइटा, बाइसाइकलको दुइटा पेडल हुन्छ, बाइसाइकलमा दुइटा, अङ्क तिनको खेलो जहाँ पनि तिनवटा हुन्छ ल, तर बाइसाइकल बाइकस्पिड बल्भमा दुइटा हुन्छ, के सम्झिने, ट्र्याकस्पिड बल्ब ओपन भयो, ट्र्याकस्पिड बल्ब ओपन भएपछि ब्लड फ्लो टु राइट भेन्ट्रिकल, ठिक छ, यही मैले बनाएको जस्तो, यहाँबाट आयो, यहाँबाट आयो, यो भरियो, यो खुल्यो, यो पनि भरियो, राइट भेन्ट्रिकल, राइट भेन्ट्रिकल पनि भरिसकेपछि नाउ कुन भल्ब ओपन त, यहाँनिर अर्को बल्ब हुन्छ, नाउ पल्मोनरी भेन, पल्मोनरी भल्ब, सरी पल्मोनरी भल्ब ब्रैकेटमा सेमी लुनार भल्ब भनेर लेख, सेमी लुनार भल्ब ओपन्स है, सेमी लुनार, यो पनि कतिवटा कस्प हुन्छ, तिनवटा, केही भनेको छैन, तिनवटा है त, कतिवटा मासुको चोक्टाले बनेको छ यो भल्ब, तिनवटा, नाउ पल्मोनरी भल्ब ओपन, यहाँनिर एउटा भल्ब हुन्छ, यो भेन भल्ब ओपन भयो र यसरी यो पाइपबाट पल्मोनरी भेन्स ओपन्स र लेख ब्लड फ्लोस फ्रम, ब्लड फ्लो फ्रम पल्मोनरी आर्टेरी टु लङ्स है, ब्लड फ्लोस फ्रम पल्मोनरी आर्टेरीबाट लङ्समा, ब्राकेटमा लेख टु पल्मोनरी आर्टेरी, टु पल्मोनरी आर्टेरी, भेरी इम्पोर्टेन्ट क्वेसन, टु पल्मोनरी आर्टेरी, ठिक छ, दुइटा पल्मोनरी आर्टेरीबाट कहाँ गयो, लङ्समा गयो, कहाँ गयो, लङ्समा गयो, लङ्समा अब अक्सिजन पायो भने नाउ, नाउ अक्सिजिनेटेड ब्लड, कस्तो ब्लड भयो अब, अक्सिजिनेटेड ब्लड फ्रम लङ्स है, लङ्समा गइसकेपछि अक्सिजन युक्त ब्लड भयो, अक्सिजिनेटेड ब्लड फ्रम लङ्स गोज टु गोज टु लेफ्ट एट्रियम, लेफ्ट एट्रियम बाई फोर पल्मोनरी भेन, फोर पल्मोनरी भेन, ठिक छ, हेर मैले भनेकै कुरा शब्दमा मात्र उतारे, लङ्समा अक्सिजन पाइसकेपछि चारवटा पल्मोनरी भेनको मद्दतबाट कहाँ गयो त, लेफ्ट एट्रियममा गयो, कस्तो रगत लग्यो हेर त, मैले सबै भेनले अशुद्ध रगत लग्थ्यो तर पल्मोनरी भेनले कस्तो रगत लग्यो, अक्सिजिनेटेड ब्लड लग्यो, न कन्फ्युजन, एक्जाममा सोध्छ पल्मोनरी भेन, र लेफ्ट एट्रियम पुगेपछि लेफ्ट एट्रियम वान्स लेफ्ट एट्रियम फिल्स भरियो, कुन भेन ओपन त, ए कुन भल्ब ओपन, बाइकस्पिड भल्ब, त्यसको अर्को नाम हो मित्र, मिट्रल भल्ब ओपन्स एन्ड ब्लड फ्लो टु लेफ्ट भेन्ट्रिकल है, ठिक छ, अब ब्लड कहाँ फ्लो भयो, लेफ्ट भेन्ट्रिकलमा फ्लो भयो, कहाँ फ्लो भयो, लेफ्ट भेन्ट्रिकलमा फ्लो भयो, ठिक छ, लेफ्ट भेन्ट्रिकल पनि भरियो भने नाउ कुन भेन ओपन त, अब अर्को भेन एओर्टातिरको भल्ब ओपन, एओर्टातिरको भल्ब ओपन, नाउ एओर्टिक भल्ब, त्यसलाई पनि सेमिलुनार भल्ब नै भन्छ, चन्द्रमासको आकार हुन्छ, सेमिलुनार भल्ब भनेर लेख है, नाउ एओर्टिक भल्ब ओपन है, एओर्टिक भल्ब ओपन, एओर्टिक भल्ब ओपन भएपछि ब्लड अक्सिजिनेटेड ब्लड, कस्तो ब्लड कुरा गर्दा छौँ अब, अक्सिजिनेटेड ब्लड, अक्सिजिनेटेड ब्लड फ्लोज फ्रम एओर्टा, त्यो एओर्टा हुँदै टु डिफरेन्ट पार्ट अफ बडी, टु डिफरेन्ट पार्ट अफ बडी, ठिक छ, शरीरको विभिन्न अङ्गहरूमा त्यो रगत पुगायो, ठिक छ, त्यो रगत पुगायो, त्यो रगत पुगाइसकेपछि बडी ऑर्गन्स टेक अक्सिजन फ्रम ब्लड देन द, अब कस्तो ब्लड भयो, डिअक्सिजिनेटेड ब्लड, ऑर्गनले लिइसकेपछि अक्सिजन तानिदियो र त्यो डिअक्सिजिनेटेड ब्लड फ्लो ब्याक टु हर्ट, हर्टतिर फेरि पठाइदियो
by superior and inferior भनेका बाउँदै फेरि त्यो रगत फिर्ता पठाइदियो एन्ड साइकल कन्टिन्युज ठिक छ ल यति हो हामीले जति कहानी भनेको थियौँ त्यो कहानी शब्दमा लेख्दाखेरि अब बिर्सिन्छ भनेर मात्र लेखाइदिएको नभयो भने याद छ सबैलाई है त यति कुरा बुझिसकेपछि एक दुईवटा एक्स्ट्रा कुरा बुझ्नुपर्नेछ हर्टमा कतिवटा च्याम्बर चारवटा च्याम्बर राइट एट्रियम लेफ्ट एट्रियम राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल हर्टमा कतिवटा भल्भ भयो त्यो एट्रियो भेन्ट्रिकुलर भल्भ अरिकल र भेन्ट्रिकलको बिचमा दुईवटा भल्भ भयो त्यसलाई भन्छ म लेखाइदिन्छु यसपछि ल लिएर यति लेख्यो यति लेखिसकेपछि म अगाडि बढ्छु यति लेख्यो यति लेखेर बुझ्यो है सबैले अगाडि बढौँ है केही कुराहरू एक दुईवटा कुरा भन्नुपर्नेछ त्यो कुरा भन्छु अनि त्यो लेख्ने अगाडि बढ्दा हुन्छ अब ल हेर त अब एक दुईवटा कुरा लेख्नुपर्नेछ है अलिक त मैले यसमा छुटाएको भन्दा पनि नभनेको कन्फ्युज हुन्छ भनेर पहिला ब्लड फ्लो बुझ्यो ब्लड फ्लो बुझिसकेपछि अब यसमा एक दुईवटा कुरा के छ भन्दाखेरि है यसमा टिप्स भनेर लेख कतै टिप्स वा केही कुरा है त एउटा कुरा के थाहा पाउनु पर्यो फोर च्याम्बर छ कतिवटा च्याम्बर छ चारवटा च्याम्बर छ दुईवटा एट्रियम दुईवटा भेन्ट्रिकल राइट र लेफ्ट गरेर हो दुईवटा एट्रियम राइट र लेफ्ट दुईवटा भेन्ट्रिकल राइट र लेफ्ट यो लेख है चारवटा च्याम्बर छ हार्टमा कतिवटा च्याम्बर चारवटा च्याम्बर एउटा एउटा लेफ्ट साइडको ओरिकल एउटा राइट साइडको एट्रियम एउटा लेफ्ट साइडको भेन्ट्रिकल एउटा राइट साइडको भेन्ट्रिकल ठिक छ कतिवटा च्याम्बर चारवटा च्याम्बर र कतिवटा एट्रियो भेन्ट्रिकुलर भल्भ एट्रियो भेन्ट्रिकुलर भल्भ है यसलाई सर्ट फर्ममा एभी भल्भ भन्छ यो भनेको एट्रियो भनेको एट्रियम यो हार्ट भयो एट्रियम र भेन्ट्रिकलको बिचमा कतिवटा भल्भ भन्न खोजेको एउटा यो साइडमा छ एउटा यो साइडमा छ ठिक छ भनेपछि कतिवटा एट्रियो भेन्ट्रिकुलर भल्भ भन्यो भने दुईवटा एउटा राइट साइडमा एउटा लेफ्ट साइडमा राइट साइडको लागि ट्राइकस्पिड लेफ्ट साइडको लागि मित्र वा बाइकस्पिड मिट्रल भल्भ ठिक छ ल एट्रियो भेन्ट्रिकुलर भल्भ कतिवटा छ अरे दुईवटा छ अरे एक के हो अरे राइट साइडमा ट्राइकस्पिड लेफ्ट साइडमा बाइकस्पिड वा मिट्रल बाइकस्पिड वा मिट्रल भल्भ ठिक छ त्यस्तै अर्को थाहा पाउनु मैले भनेकै कुरामा के लेखाएँ सेमी लुनार बल्ब चन्द्रमा जस्तो आकार भएको सेमी लुनार बल्ब कतिवटा छ भन्यो भने दुईवटा कतिवटा छ दुईवटा एउटा पल्मोनरी एउटा एओर्टिक बल्ब एउटा पल्मोनरी बल्ब एउटा एओर्टिक बल्ब त्यो थाहा पाउनु पर्यो ठिक छ चारवटा च्याम्बर छ दुईवटा एट्रियो भेन्टिकुलर बल्ब छ र दुईवटा सेमी लुनार बल्ब छ यति कुरा थाहा पाउनु पर्यो अर्को यसमा थाहा पाउनु पर्ने कुरा के छ अर्को यसमा थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ तिम्रो ल हेर भल्भ भयो ठिक छ यो भल्भ भयो यो भल्भ भइसकेपछि यो भल्भ यत्तिकै त अड्केको हुँदैन यसलाई म यता चित्र बनाएर गराइदिन्छु यो सकायो होला है ल हेर यो भल्भ यो हार्ट भयो राइट एट्रियम राइट भेन्ट्रिकल लेफ्ट एट्रियम यहाँ एउटा भल्भ छ यहाँ एउटा भल्भ छ है यो भल्भ यत्तिकै अड्केको हुँदैन यो भल्भ भनेको चङ्गा सम्झिने चङ्गा चङ्गाको धागो यसलाई धागोले यसरी अड्क्याएको हुन्छ यसरी तिनवटा यस साइडमा तिनवटा यस्तो छ यो साइडमा दुईवटा बाइक ट्राइकस्पिड तिनवटा मासुको चोक्काले बनाएको छ बाइकस्पिड दुईवटा बनाएको छ भने यसलाई तिनवटा धागो चाहियो यसलाई दुईवटा धागो चाहियो ठिक छ यो चङ्गा हो चङ्गालाई धागोले बाँधेको छ धागोले बाँधेर तल त के हुन्छ लट्ठा हुन्छ नि लट्ठा चङ्गा उडाउनलाई तल तिम्रो हातमा धागोलाई बेरेको हुन्छ त्यो तिम्रो लट्ठा यो भाग सम्झिने यो ठिक छ फेरि बनाउँछु यहाँ हेर यस्तरी टल पिल्लर जस्तो घरको पिल्लर जस्तो उठेको लट्ठा हुन्छ लट्ठामा यसरी धागो बाँधेको जस्तो हेर र यो भनेको भल्भ हो ठिक छ भल्भ यत्तिकै अड्केको हुँदैन भल्भ यत्तिकै अड्केको हुँदैन यसलाई केही कुराले समातेर राखेको हुन्छ यसको अब पोजिसन यसलाई पोजिसन सही स्थान दिनलाई केही कुराले समातेर राखेको हुन्छ सम्झिने सरले भल्भ भनेको चङ्गा भन्नुभएको थियो चङ्गाको चङ्गालाई धागोले समातेको हुन्छ त्यो धागोको तल हाम्रो हातमा बेरिएको हुन्छ वा लट्ठा हुन्छ धागोको यति कुरा त सबैलाई थाहा छ लट्ठा लट्ठा भनेको यो टल टल पिल्लर जस्तो ठिक छ र यसलाई के भन्यौँ हामीले भल्भ भन्यौँ है
यसलाई यो धागोलाई हामीले भन्छौँ कोर्डा, सिएचओआरडिए, कोर्डा टेन्डिने, कोर्डा टेन्डिने है, याद भयो ठिक छ, याद नभए पनि ठिक छ, सिएचओआरडिए कोर्डा टेन्डिने, यो धागोको नाम के हो रे, कोर्डा टेन्डिने, तपाईँ लिखित चित्र बनाएर राख, भल्ब भल्बलाई समात्ने धागोको नाम कोर्डा टेन्डिने है, कोर्डा टेन्डिने मासुको पातलो पातलो फाइबर्स जस्तो धागो भावनम न होइन, सम्झिने तरिका कोर्डा टेन्डिने। अब तलको लट्ठा जो छ यस्तो पिल्लर जस्तो, यसलाई भन्छौँ प्यापिलरी मसल, यसलाई हामी के भन्छौँ प्यापिलरी मसल, ठिक छ, जहाँ गएर अड्किन्छ जहाँ गएर लट्ठा हुन्छ त्यसलाई भन्छौँ प्यापिलरी मसल। र यो कुन भागमा बनाएको छु त मैले, अरिकलमा कि भेन्ट्रिकलमा, एट्रियममा कि भेन्ट्रिकम, भेन्ट्रिकलमा, भेन्ट्रिकलमा, दुवै साइडको भेन्ट्रिकलमा, कता दुवै साइडको भेन्ट्रिकलमा, त्यही भएर प्यापिलरी मसल कहाँ हुन्छ भनेर एक्चुली क्वेसन सोधेको छ, प्यापिलरी मसल जहिले पनि कहाँ हुन्छ भेन्ट्रिकलमा हुन्छ, कहाँ हुन्छ भेन्ट्रिकलमा, यसरी चङ्गा चङ्गालाई लट्ठीले धागोले समातेको छ, धागो फेरि तल गएर लट्ठामा अड्किएको छ, सम्झिने याद गर्नलाई, धागोको नाम सरले कोर्डा टेन्डिनी भन्नुभएको थियो भने त्यो लट्ठा जहाँ गएर अड्किन्छ त्यसलाई भन्नुभएको थियो प्यापिलरी मसल। यो कहाँ बनाउनु भएको छ चित्र सरले, भेन्ट्रिकलमा बनाउनु भएको छ, कहाँ बनाउनु भएको छ, दुवै साइडको भेन्ट्रिकलमा बनाउनु भएको छ, ठिक छ, त म लेखाइदिन्छु, भल्ब इज, हेर है के लेख, भल्ब इज सपोर्टेड बाई, कसले त, धागोको नाम कोर्डा टेन्डिनी, कोर्डा टेन्डिनी that get attached to papillary or papillary muscle in ventricle, ventricle ma bhayeko papillary muscle ma gaera attach huncha, thik cha, valve is supported by corda tendini जो चाहिँ तल गएर लट्ठामा कलेक्ट हुन्छ भेन्ट्रिकलमा भएको त्यसको नाम हो प्यापिलरी मसल। एकचोटि क्वेसन सोधेको छ प्यापिलरी मसल्स आर प्रेजेन्ट इन भनेर भनेको छ, प्यापिलरी मसल्स आर प्रेजेन्ट इन भेन्ट्रिकल्स है, कन्सेप्ट क्लियर भयो कसरी भन्ने कुरा डायग्राम सहित मैले बनाइदिएँ, अब कन्फ्युजन हुनु हुँदैन है, प्यापिलरी मसल्स आर प्रेजेन्ट इन भन्यो भने जहिले पनि तिमीहरू अरिकलमा एट्रियममा लगाइदिन्छौ, ठिक छ। अर्को कुरा मैले के भनेको थिएँ, राइट साइड अफ द हार्टले जहिले पनि कस्तो ब्लड ल्याउँछ, डिअक्सिजनेटेड ब्लड भने प्योर ब्लड अक्सिजनयुक्त ब्लड जहिले पनि मुटुको लेफ्ट साइडमा हुन्छ, ठिक छ। ल यति कन्सेप्ट बुझ्यो भने ब्लड सप्लाई, ब्लड सप्लाई, मुटुको ब्लड सप्लाई कसले गर्छ भन्यो भने मुटुको ब्लड सप्लाई लेफ्ट एन्ड राइट साइडमा भएको राइट कोरोनरी आर्टेरीले गर्छ, एकदम धेरै क्वेसन सोधेको, यो मुटु हो भने यसरी आर्टेरी आएको हुन्छ है, लेफ्ट साइडमा लेफ्ट कोरोनरी आर्टेरी, राइट साइडमा राइट कोरोनरी आर्टेरीले मुटुलाई ब्लड सप्लाई गर्छ, मुटुलाई पनि त रगत चाहियो चाहिएन, मुटुको बाहिरी लेयरलाई, मुटुको बाहिरी लेयर जो पेरिकार्डियम मायोकार्डियम भन्छ उसलाई पनि त रगत चाहियो नि, सप्लाई त चाहियो नि, रगत बिना त त्यो पार्ट त सिङ्क भएर मरेर जान्छ, त्यही भएर मुटु आफैलाई पनि रगत चाहिन्छ, आफैले उत्पादन गरेको रगत कोरोनरी आर्टेरीको माध्यमबाट आफैलाई सप्लाई गर्छ, आफ्नो बाहिरी भागलाई सप्लाई गर्छ, त्यो आर्टेरीको नाम के हो त कोरोनरी, कोरोनरी भनेको मुटुको एउटा एउटा भाषामा मेडिकल भाषामा कोरोनरी पनि भन्छ, त्यही भएर कोरोनरी आर्टेरी है, लेफ्ट एन्ड राइट कोरोनरी आर्टेरी, त्यही भएर हार्ट एट्याक हुने पेसेन्टहरूमा यो कोरोनरी आर्टेरीमा कतै ब्लक भइदिन्छ, ट्रम्बस भइदिन्छ है, कुनै काहीँ ब्लक भयो केही कुरा, जस्तै तिम्रो चाहिँ आर्ट केही फ्याटहरूले ब्लक भइदियो वा कुनै कुराले ब्लक क्लट भइदियो त्यहाँ रगत भने, यहाँ रगत पुग्न पाएन, मुटुमै रगत पुग्न पाएन, आफूले आफैलाई सप्लाई गर्न पाएन, जसले गर्दाखेरि तिम्रो मुटु के भयो त अट्याक आयो तिमीलाई, द्याट इज हार्ट अट्याक, ब्लड फ्लो नहुनु, कोरोनरी आर्टेरी ब्लक हुनु, जसले गर्दा चाहिँ तिम्रो मुटुमा ब्लड सप्लाई नहुनु, द्याट कन्डिसन इज हार्ट अट्याक, ठिक छ, पछि पढाउँला डिजिजहरूमा पनि है, त मैले थाहा पाइराखेँ यति, त्यही भएर एकदम इम्पोर्टेन्ट, मुटुले आफैले आफैलाई सप्लाई गर्छ, त्यो आर्टेरीको नाम के हो कोरोनरी आर्टेरी है। ल यस्तो कसरी भयो भन्दाखेरि तिमीले अघि मैले भनेको थिएँ नि यहाँबाट एओटा आउँछ, एओटाले शरीरको विभिन्न भागमा सप्लाई गर्छ, ठिक छ, सबैभन्दा सुरुमा एओटाले आफूलाई नै सप्लाई गर्छ, कुनै पनि मान्छेले पहिला आफूलाई गर्छ अनि बल्ल अरूलाई गर्छ नि, हो त्यही भन्न खोज, यसरी एओटा यहाँबाट लेफ्ट भेन्ट्रिकलबाट अक्सिजनयुक्त ब्लड लिएर निस्किन्छ, सबभन्दा सुरुमा कोरोनरी आर्टेरीबाट आफूलाई सप्लाई गर्छ अनि बल्ल शरीरको अरू भागमा सप्लाई गर्ने, ठिक छ, त्यही भएर मुटुले मुटुलाई सप्लाई गर्ने कुरो लेफ्ट एन्ड राइट कोरोनरी आर्टेरी है। ल तिमीहरूले लगभग आज के बुझ्यो, कसरी मुटुमा फ्लो हुन्छ भन्ने कुरा बुझ्यो, ठिक छ, अगाडि बढौँ, म केही क्वेसन्सहरू दिन्छु त्यसपछि मात्र अगाडि बढ्छु अर्को टपिकमा है, त कन्डक्टिङ सिस्टम छ इम्पोर्टेन्ट टपिक, त्योभन्दा अगाडि म 5 मिनट क्वेसन दिन्छु, क्वेसनको एन्सर दिउँ कति बुझ्दा छ म त्यहाँबाट मात्रै अगाडि बढ्छु है, त ल म क्वेसन दिन्छु तिमीहरूलाई, लेख ह्युमन हार्ट इज, ह्युमन हार्ट कस्तो हार्ट हो, कार्डियोजेनिक हो कि
मायोजेनिक हो कि न्यूरोजेनिक हो कि डाइजेनिक हो? ह्युमन हार्ट कस्तो हार्ट हो भनेर सोध्छ एक्जाममा, एकदम धेरै रिपिटेडली सोधेको क्वेसन, यो बिगार्यो भने मेरो पिटाइ खान्छ मेरो। भेरी गुड एन्सर मायोजेनिक। कार्डियो लायो भने पिटाइ खायो, कार्डियो देख्ने बित्तिकै कार्डियो लाउँछ आँखा बन्द गरेर। मायोजेनिक हार्ट है आफै उत्पादन गर्न सक्छ तरङ्ग, अहिले म सिकाउँछु कसरी हुन्छ भनेर, त्यसपछिको टपिक हो हाम्रो। ल अब हेर अर्को क्वेसन छ, भेन्स क्यारी ब्लड, भेनले रगत क्यारी गर्छ टु द हर्ट, हर्टतिर, अवे फ्रम हर्ट, हर्टभन्दा टाढा, बोथ नन। भेन क्यारिज, भेन क्यारिज कस्तो रगत, भेन क्यारिज कस्तो रगत, ए भेन ए सरी कस्तो रगत, भेनले कस्तो रगतलाई मुटुतिर लग्छ कि टु भनेको मुटुतिर, अवे भनेको टाढा। जहिले पनि भेनले मुटुतिर रगत लग्छ, भेरी गुड एन्सर। आर्टेरी भएको भए अवे फ्रम द हार्ट हुन्थ्यो, भेन भयो टु द हार्ट। कसैलाई कन्फ्युजन छ यो कुरामा? मैले 10 चोटि अघिदेखि रिपिट रिपिट गरिसकेको छु जस्तो लाग्छ मलाई, ठिक छ। भेन क्यारी कस्तो रगतले, ल यसको तल नोट भनेर लेख, नोट, अल भेन क्यारी डिअक्सिजिनेटेड ब्लड टु द हर्ट, अल द भेन क्यारी डिअक्सिजिनेटेड ब्लड टु द हर्ट, अल द भेन क्यारी डिअक्सिजिनेटेड ब्लड टु द हर्ट एक्सेप्ट पल्मोनरी भेन, ठिक छ, एक्सेप्ट पल्मोनरी। एक्जाममा धेरैचोटि सोध्छ यसले कस्तो ब्लड लग्छ, अक्सिजनेटेड ब्लड लग्छ लङ्सबाट मुटुतिर, कस्तो ब्लड लग्छ मैले लेखाइसकेको छु, पल्मोनरी भेनले अक्सिजनयुक्त ब्लड, सबै भेनले डिअक्सिजनेटेड ब्लड लग्छ मुटुतिर, तर पल्मोनरी भेनले अक्सिजनयुक्त ब्लड लग्छ लेफ्ट साइडतिर, ठिक छ। त्यस्तै अल आर्टेरी क्यारी अक्सिजिनेटेड ब्लड, सबै आर्टेरीले अक्सिजिनेटेड ब्लड कता त, अवे फ्रम द हर्ट, अवे फ्रम द हर्ट, अवे फ्रम द हार्ट एक्सेप्ट पल्मोनरी आर्टेरी। मैले लेखाइसकेँ, राइट साइडमा पल्मोनरी आर्टेरी छ जसले लङ्ससम्म कस्तो रगत लग्छ, डिअक्सिजिनेटेड ब्लड लगेर जान्छ, लग्नु पर्ने अक्सिजिनेटेड हो सबै आर्टेरीले, तर पल्मोनरी आर्टेरी यस्तो आर्टेरी हो मुटुको जसले कस्तो रगत लग्छ, राइट साइडमा भएको डिअक्सिजिनेटेड ब्लड लग्छ। यति लेख्यो भने चारवटा क्वेसन त यहीँबाट आउँछ एक्जाममा। ल है यति भइसकेपछि अघि बढौँ अर्को क्वेसन, राइट साइड अफ हार्ट क्यारिज, राइट साइड अफ हार्टले कस्तो कुरा क्यारी गर्छ बोक्छ, अक्सिजिनेटेड डिअक्सिजिनेटेड बोथ नन। राइट साइड अफ हर्ट क्यारिज कस्तो ब्लड, राइट साइड अफ हर्ट क्यारिज जहिले पनि राइट साइडले, मैले यत्रो कहानी भन्छ कि अब तिमीले यस्तो कुरा बिगार्यो भने त मैले जान्छु तिमीलाई, राइट साइड अफ हर्ट क्यारिज, भेरी गुड एन्सर। अहिले ए लेख्यो प्रतिमा बुझ्नु हो, राइट साइड अफ हर्ट, राइट भनेको इन्फेरियर र सुपेरियर भेनिकामा हुने ठाउँ है, इन्फेरियर सुपेरियर भेनिकामा आउने ठाउँमा कस्तो ब्लड आउँछ, डिअक्सिजिनेटेड ब्लड आउँछ है, डिअक्सिजिनेटेड ब्लड आउँछ है, कन्फ्युज नहो, यो राम्रोसँग ध्यान हेरेर राम्रो लेख्यो, भेरी गुड एन्सर, डिअक्सिजिनेटेड ब्लड आउँछ है त। आँटिएर हतारमा क्वेसन गर्ने नै होइन, ध्यान दिने नि, एक मिनट टाइम हुन्छ, एक मिनटभित्र गर्न सक्यो भने 2 मार्क्स आयो नि, बिगार्यो भने त मेटाउनु मिल्दैन एक्जाममा है। ल अर्को क्वेसन छ, भल्भ प्रेजेन्ट इन लेफ्ट साइड अफ हार्ट इज, अप्सन एमा ट्राइकस्पिड, बाइकस्पिड, माइट्रल, बीमा, बोथ बी एन्ड सी भनेको छ है। माइट्रल भल्भको अर्को नाम बाइकस्पिड पनि हो, त्यही भएर एन्सर हो डी, एउटै नाम हो, दुईवटा फरक फरक, एउटै कुरालाई दुईवटा फरक फरक चोटि भनेको भएर कन्फ्युज नहुने। सरले के भन्नु भएको थियो, मित्र साइकल चढ्यो भनेपछि बाइकस्पिड बाइसाइकल, मिट्रल भनेको मित्र, याद गर्यो भने सजिलो हुन्छ, मित्र साइकल चढ्यो, कुन साइडमा छ, लेफ्ट साइडमा छ, रोडको लेफ्ट साइडमा मित्रले साइकल चलाइरहेछ, मिट्रल भल्भ
बाइकको स्पिड साइकल बाइसाइकल चलाइरहेको छ बाइकको स्पिड लेफ्ट साइडमा लेफ्ट साइडमा हुन्छ याद हुने तरिका है त ट्र्याकको स्पिड भनेपछि राइट साइडमा कहिले पनि ट्र्याकको स्पिड भनेपछि राइट साइडमा ठिक छ त्यसरी पनि सम्झौ ट्र्याकको स्पिड छ नि आरआई छ नि आरआई भनेको राइट ट्राईमा आरआई छ नि हेर त टिआरआईमा राई राई छ नि राईबाट राइट आउँछ नि त आरआइजिएसटी राइट त्यसरी पनि सम्झ नबिर्सिने कहिले पनि है एक्जाममा जहिले कन्फ्युज हुन्छ यस्तो कुराले सानो सानो कुराले हो कि तिमीले एक्जाममा क्वेसन बिगार्ने आउनु सबैले आउँछ तर बिगारेर आउँछ ल अर्को क्वेसन रोकलम अनि हामीले पढेको मध्येको क्वेसन के छ सोधेको भन्दाखेरि अर्को ल एओर्टिक भल्भलाई सेमी लुनार भल्भ पनि भन्छ ह्याज कति कस भनेर सोध्छ कतिवटा मासुको चोक्टाले बनेको छ वान टू थ्री फोर एओर्टिक भल्भ सरी स्क्रिन बन्द भयो होला एकैछिन एओर्टिक भल्भमा कतिवटा कस हुन्छ भनेर सोधेको छ एओर्टिक भल्भमा आयो आयो एओर्टिक भल्भमा कतिवटा कस हुन्छ मैले सबै अङ्क तिनको खेल हो सबै अङ्क तिनको खेल हो एक्सेप्ट रङ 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 शर्मिला रङ बी होइन एओर्टिक एओर्टिक भल्भ दुईवटा सेमिलुनर भल्भ कतिवटा छ दुईवटा छ एउटा पल्मोनरी एउटा एओर्टिक है एउटा पल्मोनरी एउटा एओर्टिक हेर त मैले के भनेको छु तिमीहरूलाई भल्भ त जम्मा चारवटा सुन्यौ तिमीहरूले एउटा ट्राइको स्पिड एउटा बाइको स्पिड एउटा पल्मोनरी एउटा एओर्टिक सबै अङ्क तिनको खेल हो सबै अङ्क तिनको खेल हो नामै छ बाइक बाइसाइकल दुईवटा पेडल भनेर सिकाएको छु मैले तिमीहरूलाई बाइकको स्पिडमा दुईवटा बाँकी सबैमा तिनवटा एओर्टिक भल्भमा कतिवटा त एओर्टिक भल्भ कहाँको भल्भ तिमीहरू कन्फ्युज भएको हो यहाँ हेर यहाँ ट्राइको स्पिड पल्मोनरीको अगाडि पल्मोनरी यसरी लङ्सबाट आइसकेपछि यहाँ आयो यहाँबाट यहाँ जाँदाखेरि बाइकको स्पिड र अब लेफ्ट भेन्टिकलबाट शरीरको विभिन्न भागमा एउटा हुँदै जानु पर्यो यहाँ एउटा भल्भ हुन्छ त्यसलाई भन्छ एओर्टिक भल्भ यो पनि चन्द्रमा आकारको हुन्छ मैले लेखाइसकेको छु चाहिँ कतिवटा अप्सन सी तिनवटा अङ्क तिनको खेल हो केही नसम्झिने अङ्क तिन तिनवटा मासुको चोक्टा कस्टले बनेको हुन्छ एक्सेप्ट कुन योवाला बाइकको स्पिडमा मित्र मित्रमा कतिवटा जहिले पनि दुईवटा ए मित्रमा कतिवटा जहिले पनि दुईवटा अरू सबैमा तिनवटा बुझ्यो बुझ्यो यो कुरा बुझ्यो भल्भको कुरा कतिवटा हुन्छ भनेर कस बाइक स्पिडमा दुईवटा बाँकी सबै अङ्क तिन तिनवटा ल भेरी गुड अप्सन सी अब बुझ्यो होला है त ल नबिगार्ने यस्तो क्वेसनहरू नबिगार्ने सिम्पल सिम्पल पढेको थ्योरीमा यत्रो कहानी भन्यो अनि लास्टमा एमसिक्यू बिगार्यो भने त लास्ट नराम्रो भइहाल्यो नि तिमीलाई चाहिँ एमसिक्यू थ्योरी त मैले बुझाउनलाई पो पढाएर आउँ त नत्र त एमसिक्यू युज गराउनु मिलिहाल्थ्यो नि है त ल हेर कन्फ्युज नहुनु है अर्को क्वेसन छ हार्ट इज सप्लाइड बाई हार्टलाई आफैलाई कसले सप्लाई गर्छ भनेर सोधेको छ पल्मोनरी आर्टेरी कोरोनरी आर्टेरी कोरोनरी भेन एउटा मुटुलाई सप्लाई गर्ने आर्टेरी कुना मुटुतिर गयो नि त होइन मुटुलाई सप्लाई मुटुबाट मुटुकोतिर घुमाउने कुन आर्टेरी हो लेफ्ट एन्ड राइट कोरोनरी आर्टेरी कन्फ्युज नहुनु लेफ्ट एन्ड राइट कोरोनरी आर्टेरी भेरी गुड एन्सर सो एन्सर बी लेफ्ट एन्ड राइट कोरोनरी आर्टेरी ल अर्को लास्ट क्वेसन दिएर म अगाडि बढ्छु है यो कतिको मिलाउँछु अलिकति कम्प्लेक्स छ दिमाग लाउ यो त मैले भन्न खोजेको भनिसके एन्सर हो तर दिमाग लाउने मात्र तिमीहरूले विच अफ फलोइङ पम्प ब्लड टु बडी है ब्लड टु द बडी अप्सन एमा लेफ्ट म बुझाउँछु अहिले क्वेसन लेफ्ट एट्रियम अप्सन बीमा राइट एट्रियम अप्सन सीमा लेफ्ट भेन्ट्रिकल अप्सन डीमा राइट भेन्ट्रिकल ल क्वेसनले के भन्छ भन्दा रगतलाई बडीतिर पम्प गर्ने काम कसले गर्छ भनेर भन्यो रगतलाई बडीतिर लग्ने काम मुटुबाट बडीतिर लग्ने काम भन्न खोजेको है त यसमध्ये चारवटा मध्ये कसले गर्छ एकदम सजिलो क्वेसन हो तिमीहरूलाई खालि भाषा मात्रै यो लम्ब्याएर चाहिँ पाइते लेखेको भएर मात्र गाह्रो लागे हुनसक्छ एन्सर देऊ दिमाग लागेन रगतलाई मुटुमा भएको रगतलाई शरीरको विभिन्न बडीमा प्रोभाइड गर्ने काम कसले गर्छ कुन कुन पार्टले गरेको छ हेर त ले सब साइलेन्ट भयो त यहाँ हेर
यो मुटु भयो ल हेर अशुद्ध रगत आयो लङ्समा गयो बन्यो यहाँ शुद्ध रगत आयो अब शरीरको विभिन्न भागमा एउटाले बाँड्छ भनेर त्यत्रो पढाएको मैले एउटाले बाँड्छ एउटा कहाँबाट ओरिजिन बाँच्छ हेर त कुन भेन्ट्रिकल हो राइट अरिकल राइट भेन्ट्रिकल राइट एट्रियम राइट भेन्ट्रिकल लेफ्ट एट्रियम लेफ्ट भेन्ट्रिकलबाट कहाँ गयो हेर त लेफ्ट भेन्ट्रिकलबाट आवाज सुनिरहेको छैन हो हेलो सबजना मौन बसे त के हो यस्तो हेर त लेफ्ट भेन्ट्रिकलमा आइसकेपछि शुद्ध रगत शरीरको विभिन्न भागमा कसले पुगायो एउटाले पुगायो त्यो एउटा कसको एउटाको मुख कहाँबाट निस्किया छ राइट कहाँबाट सरी लेफ्ट भेन्ट्रिकलबाट त्यही भएर कसले पम्प गर्छ हो भन्यो भने लेफ्ट भेन्ट्रिकल बुझ्यो कि बुझेन सुनिरा होइन हो भिडियो अफ भयो त ल हेर त आवाज सुनिरहेको छैन एन्सर आएन त बुझ्यो ए च्याट भएको थिएन त्यही त मेरो अर्डर चलिरहेको थिएन ठिक छ बुझ्यो है ल ठिक छ ल ल ल है त यो बुझ्यो यो क्वेसन बुझ्यो आऊ कि छुट्यो तिमीहरूको कुन बाटले मैले भने बुझ्यो नि सुनेको थियो है त्यही त मेसेज म त आएन किन यस्तो भयो ल यत्रो पढाएँ यिनीहरू एन्सर दिइरहेको छैन भइरहेको थियो ल ठिक छ ल ल है त अगाडि बढौँ ओके ओके ल अगाडि बढौँ है त यति बुझ्यो भने मोटामोटी हामीले चाहिने कुराहरू सबै बुझिसक्यौँ वर्किङ मेकानिजम हार्ट बुझ्यौँ अब मेन अब यो टपिक अलि है यति बुझ्यो भने हार्टको 60% कभर भयो हामीले 30-40% सबै बुझ्यौँ है त अब हेरौँ अर्को टपिक छ आजको कन्डक्टिङ सिस्टम हामीले वर्किङ सिस्टम त पढ्यौँ रगत कसरी बग्छ अब कन्डक्ट इलेक्ट्रिकल जो मायोजेनिक हार्ट भनेको थियौँ त्यो मायोजेनिक हार्ट किन भन्यो त कसरी इलेक्ट्रिसिटी उत्पन्न भयो भन्ने कुरा हेर्छौँ कन्डक्टिङ सिस्टम अफ हार्ट ठिक छ कन्डक्टिङ सिस्टम अफ हार्ट ल हेर कन्डक्टिङ सिस्टम अफ हार्टमा फेरि त्यही चित्र त्यही हो कन्डक्टिङ सिस्टम अफ हार्ट यो मुटु है यो मुटु राइट अरिकल राइट भेन्ट्रिकल राइट अरिकल लेफ्ट राइट भेन्ट्रिकल लेफ्ट एट्रियम लेफ्ट भेन्ट्रिकल भनेर भन्यो है बच्चैदेखि अरिकल अरिकल भन्ने बान्ने गर्दा एट्रियमै मुखमा आउँदैन राइट एट्रियम राइट भेन्ट्रिकल लेफ्ट एट्रियम लेफ्ट भेन्ट्रिकल ल हेर मुटु यस्तो अर्ग्यान हो मुटु यस्तो अर्ग्यान हो जसले आफ्नो इलेक्ट्रिकल इस्टाब्लिस आफै गर्न सक्छ भनेर भन्यो ठिक छ हेर ठ्याक्को सुपेरियर भेनेका भएको तलतिर ठ्याक्को सुपेरियर भेनेका भएको तलतिर यतातिर एउटा एउटा तिम्रो घरको मिटर बक्स जस्तो हुन्छ भनेर सम्झ घरको मिटर बक्स त्यसलाई भन्छौँ एसए नोड है त्यसलाई भन्छौँ एसए नोड ठिक छ त्यसलाई एसए नोड हुन्छ के हुन्छ अरे एसए नोड हुन्छ अरे है ल ठ्याक्को के भन्छ सुपेरियर भेन्नेका भएको तल के हुन्छ अरे एसए नोड हुन्छ अरे है एसए नोडको फुल फर्म लेख साइनो एट्रियल साइनो एट्रियल एसबाट साइनो एबाट एट्रियल साइनो एट्रियल नोड हुन्छ यसले आफैले जेनेरेटरको काम यो जेनेरेटर हो यो यसले आफैले इलेक्ट्रिसिटी उत्पादन गर्न सक्छ के गर्छ इलेक्ट्रिसिटी उत्पादन गर्न सक्छ ठिक छ यसले इलेक्ट्रिसिटी उत्पादन गर्यो यसले इलेक्ट्रिसिटी उत्पादन गर्यो है यसले इलेक्ट्रिसिटी उत्पादन गर्यो यसले यसरी इलेक्ट्रिसिटी बाँड्न सक्यो तरङ्ग आफूमा निस्केको करेन्ट जेनेरेटरले निकालेको करेन्ट यसरी राइट एट्रिकलबाट र लेफ्ट एट्रियमसम्म मात्र फैलाउन सक्यो भेन्ट्रिकलमा पुग्न दिएन किन दिएन भने यो तल इन्सुलेटरको काम गर्छ भनेको चप्पल छ सम्झिने तिमीले चप्पल लगाएपछि करेन्ट लाग्दैन भने जस्तै यो भागमा चप्पल छ सम्झिने यसले के गर्छ यो करेन्टलाई तल जान दिँदैन सोर्स दिन्छ र तल जान दिँदैन है एसए नोड भनेको जेनेरेटर हो मैले लेखाउँछु एसए नोड भनेको जेनेरेटर हो जसले करेन्ट उत्पादन गर्छ त्यो उत्पादन गरेको करेन्ट आफ्नो राइट एट्रियमले लेफ्ट एट्रियमसम्म चाहिँ फैलाउन सक्यो यहाँसम्म पुग्न सक्यो यो करेन्टको काम पुग्ने बित्तिकै यिनीहरू खुम्चिन्छन् के हुन्छन् खुम्चिन्छन् र यसमा भएको रगत तल जान्छ ठिक छ कस्तो मेकानिजम हेर त एउटा कुरा के सम्झिनु जति पनि हामीले यसरी भन्यौँ नि यहाँबाट रगत यहाँ जान्छ यहाँबाट लङ्समा जान्छ लङ्सबाट यहाँ आउँछ यहाँबाट यहाँ जान्छ सबै कुरा सँगै भइराखेको छ है हामीले न यति आँखा
झिम्किने समयमा भइराखेको छ, 0.8 सेकेन्ड भित्र भइराखेको छ है, यो सबै कुरा यति छोटो भइराखेको छ कि हामीलाई थाहा पनि भइरहेको छैन। भनेपछि सबै कुरा सँगै भइराखेको छ, हामीले पढ्दाखेरि अलग अलग पढे तापनि सबै कुरासँग यो खुम्चिने सँगै भइराखेको छ, बुझ्यौ? तर हामीले पढ्दा यो खुम्चिन्छ यहाँ पुग्छ, यहाँबाट जान्छ यहाँ पुग्छ, यो खुम्चिन्छ यहाँ पुग्छ भन्छौँ नि, सबै कुरा सँगै भइरहेको छ सम्झिने। ल, एसए नोडले जेनेरेटरबाट इलेक्ट्रिसिटी उत्पादन गर्यो, यो इलेक्ट्रिसिटी आफूबाट लेफ्ट एट्रियमसम्म पुग्यो, एट्रियमले एट्रियमलाई सप्लाई गर्यो, यति बुझ्यो, भेन्ट्रिकलसम्म पुग्न पाएन, यो भागले रोकिदियो, यो भागले तल जान दिएन, ठिक छ? यो यहाँ पुग्ने बित्तिकै यो त खुम्च्यो, यो खुम्चिसकेपछि सबै रगत कहाँ पुग्यो त, यो मुख ओपन भयो, यो भल्भ ओपन हुन्छ, यो करेन्ट यो भल्भमा पुग्ने बित्तिकै यो ओपन भयो र यो रगत सबै भेन्ट्रिकल्समा पुग्यो, यताको रगत पनि कहाँ पुग्यो, भेन्ट्रिकल्समा पुग्यो, ठिक छ? अब यो पनि भरियो, यो भरिएपछि त यो पनि खुम्चिनु पर्यो, कुनै पनि कुरा खुम्चिसकेपछि न त्यो भित्रको कुरा बाहिर निस्किने हो कि होइन, बलुनलाई यस्तरी च्यापे भने त्यो भित्रको हावा बाहिर निस्के जस्तै, यो पनि खुम्चिनु पर्यो, अनि बल्ल रगत पल्मोनरी आर्टेरी हुँदै लङ्समा पुग्छ, फेरि लङ्सबाट यहाँ पुग्छ, यो खुम्च्यो भने रगत कहाँ पुग्छ, एउटाको माध्यमबाट शरीरको विभिन्न भागमा पुग्छ, हो कि होइन, एउटाको मद्दतबाट शरीरको विभिन्न भागमा पुग्छ, यदि थाहा पाउनु पर्यो, ठिक छ? एउटाको मतलब यो पनि खुम्चिनु पर्यो, यो पनि खुम्चिनु पर्यो, यहाँ करेन्ट पुगिरहेछ, पुगिरहेको छैन, करेन्ट त यतिमै सीमित भयो, यसले रोकिदियो, यो खुम्च्यो, तल रगत पुग्यो, यो भर्यो, अब यो त खुम्चिनु पर्यो, त्यही भएर कस्तो भगवान्ले यस्तो बनाइदिएको छ, यहाँ अर्को सानो मिनी जेनेरेटर, चोर जेनेरेटर भनौँ न, चोर जेनेरेटर है त, मैले बुझाउनलाई भनेको, ठ्याक्क राइट एट्रियमको तल्ल कुनामा भेन्ट्रिकल स्टार्ट हुनुभन्दा अगाडि अर्को भल्भ हुन्छ है, अर्को भल्भ हुन्छ, त्यसलाई भन्छ अर्को नोड हुन्छ, त्यसलाई भन्छ एभी नोड, के भन्छ, एभी नोड, ठिक छ, एभी नोड हुन्छ, यो चोर जेनेरेटर हो, आफूले उत्पादन गर्न सक्दैन, अरूको चोर छ, यसरी करेन्ट उत्पादन गर्दा यहाँसम्म त करेन्ट पुग्छ नि त, पुग्छ कि पुग्दैन, अरिकलको कुनासम्म त करेन्ट पुग्छ, एट्रियमको कुनासम्म, यो करेन्ट यसले तानिदिन्छ, यसले तान्छ, यो सबै यसले उत्पादन गरेको करेन्ट यहाँ पुग्दा यसले त्यो आफूमा पुगेको करेन्ट तानिदिन्छ, ठिक छ, र यो करेन्टलाई यसरी यो बिचबाट, यसरी यो बिचबाट करेन्टलाई तार बिछाएको हुन्छ, यसरी यहाँ पुगाउँछ, यहाँबाट यसरी यता पनि भाग लगाइदिन्छ, यता पनि भाग लगाइदिन्छ दुई भागमा, र यसरी फाइबर्सहरूको माध्यमबाट, यसरी फाइबर्सहरूको माध्यमबाट भेन्ट्रिकल्सको सम्पूर्ण भागमा चोरेको करेन्ट पास गरिदिन्छ, र अब भेन्ट्रिकलमा करेन्ट पुगेपछि भेन्ट्रिकल के हुने भयो, कन्ट्र्याक्ट हुने भयो, कन्ट्र्याक्ट भइसकेपछि यहाँको रगत यसरी लङ्समा जाने भयो, यहाँको रगत यसरी शरीरको विभिन्न भागमा जाने भयो, बुझ्यो, कन्फ्युजन नहुने, कन्डक्टिङ सिस्टममा के भने एसए नोडले करेन्ट उत्पादन गर्यो, यो करेन्ट यसले अरिकलमा मात्र प्रोभाइड गर्न सक्यो, भेन्ट्रिकलमा प्रोभाइड गर्न सकेन, अरिकल कन्ट्र्याक्ट भयो, सबै सबै रगत भेन्ट्रिकलमा गयो, भेन्ट्रिकल त खुम्चिन पाएको छैन किन त्यहाँ करेन्टै पुगेको छैन, त्यही भएर यहाँ अर्को भल्भ छ, राइट भेन्ट्रिक राइट अरिकलको ठ्याक्क तल कुनामा जल्यो, यसको करेन्ट यहाँ पुग्ने बित्तिकै सोचिदिन्छ, र यो करेन्टलाई दुइटा भेन्ट्रिकलको बिचबाट यसरी लास्टमा पुगेर दुइटा भाग राइट र लेफ्टमा भाग लगाउँछ, यसरी फाइबर्सहरू बिछाइदिन्छ, र यहाँबाट चाहिँ सम्पूर्ण भेन्ट्रिकल्समा करेन्ट प्रोभाइड हुन्छ, र यसरी भेन्ट्रिकल्स पनि खुम्चिन्छ र रगत यसरी बाहिर फ्लो हुन्छ है। ल, बेसिकली कन्डक्टिङ सिस्टम भनेको यति हो, यसको नामहरू के के हो भनेर सोध्छ। अब हेर, फेरि एकचोटि है, फेरि एकचोटि हेर, अनि म लेखाइदिन्छु। ल हेर, के रहेछ यहाँ, एसए नोड रहेछ, यहाँ के रहेछ, एसए नोड रहेछ, के रहेछ, एसए नोड रहेछ, एसए नोडले करेन्ट उत्पादन गर्यो, यो खुम्च्यो, यो करेन्ट यसले पायो, एभी नोडले पायो, कसले पायो, एभी नोडले पायो, एभी नोडले पाइसकेपछि यो करेन्ट यसरी बिचबाट, दुइटा भेन्ट्रिकलको बिचबाट यो तार बिछायो, यो तारको माध्यमबाट करेन्ट के भयो, सप्लाई भयो, यो तारको नाम हो, यो तारको नाम हो बन्डल अफ हिस, बन्डल अफ हिस, यो तारको नाम बन्डल अफ हिस हो, यो तार अब के हुन्छ, यसरी यता राइट लेफ्ट साइडतिर, यसरी लेफ्ट साइडतिर यसरी फैलिन्छ र आफ्नो तार यसरी बिछाउँछ, यसरी फैलाउँछ, यस लास्टको यो फाइबर्सको नाम हो पर्किन्जी फाइबर्स, के भन्छ, पर्किन्जी, पर्किन्जी FIBRES फाइबर्स बिछाउँछ, PURKINJEE पर्किन्जी फाइबर्स, एसए नोडबाट एभी नोड, एभी नोडबाट बन्डल अफ हिस, बन्डल अफ हिसबाट यसरी गएर लास्टमा फाइबर्सहरू, त्यसको नाम हो पुर्किन्जी वा पर्किन्जी फाइबर्स, जे भन्दा पनि भयो, ठिक छ है, पर्किन्जी फाइबर्स। यतिसम्म बुझ्यो, कन्डक्टिङ सिस्टम बुझ्यो, के भयो भन्ने कुरा बुझ्यो, मेकानिजम बुझ्यो, हटभित्र के भइरहेछ, कसरी इलेक्ट्रिसिटी भयो, पास भयो, कसरी कन्ट्र्याक्सन भयो भन्ने कुरा बुझ्यो, बुझ्यो भने म लेखाउँछु, नभए भने फेरि भनिदिन्छु। थियो लक्ष्मण भाइले त यस भन्यो, अरू सबैजनाले बुझ्यो, कोही कन्फ्युज भएको छ, कसरी हटभित्र इलेक्ट्रिसिटी उत्पन्न भयो, कसरी पास भयो, कसरी कन्ट्र्याक्सन हुँदो रहेछ, कसरी ब्लड फ्लो बाहिर हुँदो रहेछ भन्ने कुरा म एकचोटि भनिदिन्छु है। त ल हेर,
यसै नोडमाले करेन्ट आफै जेनेरेटर हो, आफै उत्पादन गर्यो, आफै उत्पादन गरिसकेपछि यो करेन्ट भेन्ट्री यो अरिकल अरिकलभित्र फैलियो, फैलिसकेपछि यो खुम्चियो, खुम्चिसकेपछि यो रगत भेन्ट्रिकलमा पास भयो है, भेन्ट्रिकलमा त करेन्ट पुग्न पाएको छैन, यसले रोकिदिएको छ, त्यही भएर यहाँ अर्को भल्भ हुन्छ, अर्को नोड हुन्छ, त्यसलाई भन्छन् एबी नोड है। एबी नोडले यसको करेन्ट हल्का करेन्ट पाउने बित्तिकै त्यो करेन्टलाई समातेर यसरी बिचमा तार बिछाएको छ, यो तारको माध्यमबाट त्यो तारलाई बन्डल अफ इस, बन्डल अफ इसको माध्यमबाट यसरी टुक्रियो, दुई साइडतिर फैलियो, पर्किन्जी फाइबर्सको माध्यमबाट भेन्ट्रिकल्समा पाएको जति जति करेन्ट पाएको थियो यहाँबाट तानेको थियो, त्यो करेन्ट चाहिँ के गरिदियो त त्यो करेन्ट चाहिँ भेन्ट्रिकलमा प्रोभाइड गरिदियो र भेन्ट्रिकल अब के भयो खुम्च्यो। भेन्ट्रिकल खुम्चेपछि यहाँको रगत यसरी पल्मोनरी आर्टेरी हुँदै लङ्समा गयो, यताको रगत यसरी एउटा हुँदै बाहिर जान पायो, बेसिकली खुम्चिनमा मद्दत गर्यो करेन्टले है। त यति भन्न खोजेको हो कन्डक्टिङ सिस्टमले। ल यसलाई भाषामा लेखौँ, अब एक्जाममा कसरी सोध्छ भन्ने कुरा म लेखौँ। कन्डक्टिङ सिस्टममा एसए नोड, एसए नोड हुँदो रहेछ है, एसए नोडलाई के भन्यो, साइनो अरी एट्रियल नोड, जे भन्दा पनि अरिकुलर एट्रियल नोड, साइनो एट्रियल नोड है, साइनो एट्रियल नोड, ठिक छ, एसआइएनओ साइनो अट्रियल नोड, साइनो अट्रियल नोडलाई अर्को यसलाई हाम्रो एक्जाममा एकदम सोध्छ पेसमेकर अफ हार्ट, किन, यसले आफ्नो करेन्ट आफै उत्पादन गर्न सक्यो, यसले आफ्नो करेन्ट आफै उत्पादन गर्न सक्यो, द्याट इज वाइ एसए नोड इज अल्सो कल्ड पेसमेकर अफ हार्ट। के भन्छ, पेसमेकर अफ हार्ट, किन, यसले आफ्नो इम्पल्स आफै उत्पादन गर्न सक्यो है, इम्पल्स भनेको करेन्ट सम्झिने, यसले आफ्नो उत्पन्न आफै गर्न सक्यो, ठिक छ। ल यसलाई हार्ट अफ हार्ट ओर ब्रेन अफ हार्ट पनि भन्छ, ठिक छ। ल अब एभी नोड, एसए नोडबाट करेन्ट कहाँ पुग्यो, एभी नोडमा पुग्यो, एभी नोडलाई पेस सेटरको काम पनि भन्छ, पेस सेटर भन्छ, यसलाई पेस मेकर, यसले पेस करेन्ट बनायो, पेस सेटर भनेको यसले अरूको करेन्ट पाएर चोर्यो र एकछिनलाई रिल्याक्स गर्यो है, रिल्याक्स गर्यो, मस्त बस्यो, आस्ते अर्खाको करेन्ट चोरेर बस्यो र एकछिन शान्त बस्यो, त्यसपछि बल्ल प्रोभाइड गर्छ, त्यही भएर यसलाई के भन्यो, पेस सेटर पनि भन्यो, के भन्यो, पेस सेटर, ठिक छ। यसलाई के भन्यो, हार्ट अफ द हार्ट पनि भन्छ, मुटुको पनि, मुटु भनेको कुन रहेछ त मेन कुरा, मुटुमा पनि एसए नोड रहेछ, यसलाई त्यही भएर ब्रेन अफ द हार्ट ओर हार्ट अफ द हार्ट पनि भन्छ, ठिक छ। ल एबी नोडबाट मैले यस्तरी चित्र बनाउँदाखेरि एसए नोडले पायो, एसए नोडले पाइसकेपछि यहाँनिर एबी नोड हुन्छ, एबी नोडले पनि पायो, अब एबी नोडले यसरी दुईटा भेन्ट्रिकलको बिचमा पास गर्छ, यसलाई के भनेको थिएँ मैले, बन्डल अफ हिस, बन्डल अफ हिसमा पास गर्यो, बन्डल अफ हिस यसरी राइट साइड र लेफ्ट साइडमा बाँडिन्छ र फाइबर्स जस्तो आफ्नो भाग करेन्टलाई पास गर्छ फाइबर्स बिछाएर, त्यसको नाम हो पर्किन्जी फाइबर्स, त्यसको नाम हो पर्किन्जी फाइबर्स, पर्किन्जी फाइबर्सले भेन्ट्रिकललाई सप्लाई गर्यो, कसलाई सप्लाई गर्यो, भेन्ट्रिकललाई सप्लाई गर्यो र भेन्ट्रिकल अब के भयो खुम्च्यो, भने एसए नोडले कसलाई सप्लाई गर्यो, एट्रियमलाई सप्लाई गर्यो, कसलाई सप्लाई गर्यो, एट्रियमलाई सप्लाई गर्यो, ठिक छ। एसए नोडले कसलाई सप्लाई गर्यो, एट्रियमलाई सप्लाई गर्यो, एसए नोडले एट्रियमलाई, पर्किन्जी फाइबर्सले भेन्ट्रिकललाई सप्लाई गर्यो, यसरी सप्लाई भएको छ, ठिक छ। ल अब इक्जाममा हामीलाई कन्डक्टिङ सिस्टममा सोध्ने भनेको, ओरिजिन त एसए नोडबाट भएको थियो, पेसमेकरबाट भएको थियो, कहाँ गएर सक्यो, पर्किन्जी फाइबर्समा गएर सक्यो भने, र सबभन्दा बढी करेन्ट कहाँ छ, सबभन्दा बढी करेन्ट छ, सबभन्दा बढी करेन्ट छ कहाँ, एसए नोडमा, किन, यसले आफैले उत्पादन गर्छ जेनेरेटर, अरू सबै चोर हुन्, भनेपछि सबभन्दा बढी करेन्ट कहाँ होला भनेर सोध्यो भने इक्जाममा म्याक्सिमम करेन्ट भनेर सोध्छ, म्याक्सिमम करेन्ट कहाँ होला त एसए नोडमा होला, किन, यसले आफ्नो उत्पल के गर्न सक्यो, यसले आफूमा भएको करेन्ट उत्पादन आफै गर्न सक्यो, त्यही भएर मोटो छ, मोटाएर खाएर मोटाएको मस्त भएको जस्तो है, मोटाएको जस्तो है, मोटाएको मोटो मान्छे भयो, ठिक छ। त्यो मोटो मान्छे कुन भयो, एसए नोड भयो, भनेपछि करेन्ट सबभन्दा बढी कहाँ उत्पादन भयो, एसए नोडमा भयो, त्यसलाई भन्छ इम्पल्स, भने सबभन्दा कम करेन्ट कहाँ पुग्यो, यसरी तिम्रो इलेक्ट्रिसिटी लिक भएको जस्तो के है, लिक भयो, यसले उत्पादन गर्यो, यसले खायो, यसरी पास गर्यो, यसले खायो है, नेताबाट जनतामा पुगे जस्तै हो, थोरै इलेक्ट्रिसिटी मात्र कहाँ पुग्छ, पर्किन्जी फाइबर्समा पुग्छ, अन्तिममा सबभन्दा थोरै इलेक्ट्रिसिटी कहाँ पुग्छ, पर्किन्जी फाइबर्समा, त्यही भएर इम्पल्स सबभन्दा बढी कहाँ भन्यो भने एसए नोडमा, इम्पल्स सबभन्दा कम कहाँ भन्यो भने पर्किन्जी फाइबर्समा, ठिक छ। त्यस्तै इम्पल्सको कुरा गरेँ, अब भेलोसिटी, मोटो मान्छे हिँड्न सक्छ फास्ट, सक्दैन, किन, मस्त बसेको हुन्छ, मलाई जिन्दगीभरलाई पुग्छ भन्छ, बिस्तारै कछुवा गतिमा हिँड्छ, भनेपछि एसए नोडको इलेक्ट्रिसिटी सबभन्दा बढी भए तापनि यसको गति वा भेलोसिटी, यसको गति के हुन्छ त स्लो हुन्छ, के हुन्छ, स्लो, किनभने यो मस्त हुन्छ, मसँग जिन्दगीभरि खान पुग्छ भन्ने सोचेर यो चाहिँ के सोध्छ, मलाई मलाई सधैँलाई पुग्छ, म आफै उत्पादन गर्न सक्छु भनेर बिस्तारै हिँड्छ,
है त्यही भएर करेन्टको भेलोसिटी कहाँ सबभन्दा कम भन्यो भने एसए नोडमा है इलेक्ट्रिसिटी सबभन्दा बढी कहाँ भन्यो भने एसए नोडमा तर गति इलेक्ट्रिसिटीको स्पिड सबभन्दा कम कहाँ भन्यो भने एसए नोडमा किन यो मस्त छ भने सबभन्दा कम इलेक्ट्रिसिटी कहाँ कसले पाएको छ पर्किन्जी फाइबर्सले पाएको छ तर पनि यो थोरै पाए पनि यसको गति के हुन्छ सबैभन्दा फास्ट हुन्छ किन थोरै पाएछ मैले बढी मेहनत गर्नुपर्छ भन्ने हुन्छ र यसको भेलोसिटी एकदम फास्ट फैलिन्छ त्यही भएर फास्टेस्ट भेलोसिटी कसको भन्यो भने पर्किन्जी फाइबर्सको ठिक छ म लेखाइदिन्छु लगाएर मैले भन्न खोजेको कुरा त्यही हो अब म बुझाइदिन्छु यहाँ फेरि हेर ल है ल यतातिर भेलोसिटी लेख यतातिर त्यसैमा त्यही टपिकमा भेलोसिटी यतातिर इम्पल्स इम्पल्स भनेको ब्रैकेटमा करेन्ट लेखिरहेको तिमीहरूको भाषामा ठिक छ इम्पल्स है भेलोसिटी म्याक्सिमम भेलोसिटी कहाँ हुन्छ र म्याक्सिमम इम्पल्स कहाँ हुन्छ इम्पल्स म्याक्सिमम कहाँ हुन्छ इम्पल्स म्याक्सिमम भनेको करेन्ट सबभन्दा बढी कसले उत्पादन गर्यो एसए नोडले उत्पादन गर्यो त्यही भएर म्याक्सिमम इम्पल्स कहाँ भयो एसए नोडमा भयो भने गति ठ्याक्क उल्टा हुन्छ भने किन मोटो मान्छे छ बिस्तारै हिँड्छ भने जस्तो भेलोसिटी सबभन्दा म्याक्सिमम अब हेर इम्पल्स सबभन्दा बढी एसए नोडमा भयो भने मिनिमम इम्पल्स कहाँ होला त पर्किन्जी फाइबर्समा होला ठिक छ कम करेन्ट पायो यसले कम करेन्ट पायो ए यता देखेन रोक्नु रोक्नु म लेखिदिन्छु ल हेर यस्तो लेख यतातिर इम्पल्स भनेर लेख यस्तरी लेख सजिलो हुन्छ यतातिर भेलोसिटी भनेर लेख यस्तो चार्ट बनाऊ यतातिर म्याक्सिमम भनेर लेख यतातिर मिनिमम भनेर लेख यस्तो बनाऊ हेर त इम्पल्स भनेको करेन्ट करेन्ट सबभन्दा बढी कहाँ हुन्छ भनेर सोध्यो भने आफैले उत्पादन गर्छ एसए नोडले त्यही भएर सबभन्दा बढी कहाँ हुन्छ एसए नोडमा हुन्छ भने करेन्ट सबभन्दा कम कहाँ हुन्छ पर्किन्जी तल पुग्दाखेरि पर्किन्जी फाइबर्समा हुन्छ पर्किन्जी फाइबर्समा हुन्छ ठिक छ करेन्ट भेलोसिटी गति मोटो छ त्यही भएर यसको गति सबभन्दा कम ए सबभन्दा कम हुन्छ भने चाहिँ गति सबभन्दा कम एसए नोडको हुन्छ भने यो सानो छ तर एकदम जिरे खुर्सानी जस्तो थोरै पाए पनि बढी मेहनत गर्नुपर्छ भन्ने हुन्छ त्यही भएर म्याक्सिमम भेलोसिटी चाहिँ कसको हुन्छ पर्किन्जी फाइबर्सको हुन्छ ठ्याक्क उल्टा गति र भेलोसिटी ए इम्पल्स र भेलोसिटी ठ्याक्क उल्टा हुन्छ यो सबभन्दा बढी करेन्ट उत्पादन गर्न सक्छ यसले सबभन्दा कम करेन्ट पाउँछ सबभन्दा बढी उत्पादन गर्यो तापनि यसको स्पिड सबभन्दा कम हुन्छ मिनिमम हुन्छ भने यसको स्पिड सबभन्दा बढी हुन्छ बुझ्यो यति कन्सेप्ट बुझ्यो कसैलाई केही कन्फ्युजन छ यतिमा छ कन्फ्युजन भेलोसिटी र इम्पल्सको कुरामा कसैलाई कन्फ्युजन छ इम्पल्स भनेको करेन्ट भेलोसिटी भनेको गति श्रुतिले बुझ्यो अरू सबैजना बोल्नु पऱ्यो है सबैजनाले भन्नु पऱ्यो मैले एकजनालाई मात्र पढाएको हुँदैन यत्रो क्लास छ मैले सबैलाई एड्रेस गर्न पनि मिल्दैन आफैले भन्न सक्नु पऱ्यो सर यो बुझेन या सर मैले बुझेँ है कसैले पनि पछि पर्नु भएन है भन्नु पऱ्यो सबैजनाले नाम निकाल्न आएको हो नि त कन्फ्युजन छैन है त ल मैले यस सर बुझ्यो भन्ने माने है यिनीहरू सधैँ बोलिराख्ने मान्छेहरूले कुरा हो भेरी गुड सबैजनाले बुझ्यो ल यति भइसकेपछि म क्वेसन दिन्छु क्वेसनको एन्सर मिलायो भने बुझ्यो मिलाएन भने बुझेन मैले भन्ने भने त्यही हो है त ल लेख क्वेसन ल अब कतिको बुझ्यो कतिको बुझेन म चारवटा क्वेसन यहीँबाट बनाएर भन्छु क्वेसन लेख म्याक्सिमम भेलोसिटी भेलोसिटी भनेको गति भनेको छ इम्पल्स सम्झिने maximum velocity of conduction in heart is option A ma SA node option B ma AV node option C ma bundle of is option D ma Purkinje fiber sabai bhanda badi gati kasko huncha bhanera sodhyo bhane सबैभन्दा बढी गति कसको हुन्छ भनेर सोध्यो भने सबैभन्दा बढी गति कसको हुन्छ अरे भेरी गुड एन्सर अप्सन डी पर्किन्जी फाइबर्स यस यही क्वेसनलाई मैले मिनिमम भनिदिएको भए यही क्वेसनलाई मैले मिनिमम भनिदिएको भए अप्सन ए हुन्थ्यो एन्सर एसए नोट
फेरि एकचोटि भनिदिन्छु, एसए नोड पर्किन्जी फाइबर्स भनेको अन्तिममा, ठिक छ? एसए नोडले इम्पल्स सबभन्दा बढी उत्पादन गर्छ, करेन्ट सबभन्दा बढी उत्पादन गर्छ भने पर्किन्जी फाइबर्सले सबैभन्दा कम करेन्ट पाउँछ। इम्पल्स सबैभन्दा बढी उत्पादन गर्छ, मोटाएर घमण्ड छ यसलाई, म जिन्दगीभरलाई पुग्छ भन्ने सोच्छ, र यसको स्पिड कछुवा गतिको हुन्छ, त्यही भएर भेलोसिटी सबभन्दा कम यसको हुन्छ। इम्पल्स बढी, भेलोसिटी कम, भने पर्किन्जी फाइबर्समा इम्पल्स करेन्ट सबभन्दा कम पुग्छ, त्यही भएर मैले एकदम मेहनत गर्नुपर्छ भन्छ, त्यही भएर यसको गति एकदम फास्ट हुन्छ, यसको भेलोसिटी सबभन्दा फास्ट हुन्छ। यति यो क्वेसनले भन्न खोजेको, ठिक छ? ल, फेरि यही क्वेसनलाई, यही चारवटा अप्सन छ, मिनिमम इम्पल्स भनेर सोध्यो भने के लाउँछौ? मिनिमम इम्पल्स अफ कन्डक्सन अकर्स इन भने इन हार्ट इज, यो चारवटा अप्सनमा कुन हुन्छ मिनिमम इम्पल्स? ह्याट्टै लायो एन्सर, ल सागरले, स्तुति, भेरी गुड एन्सर। राजेश मोहन, के हो, कहाँ कन्फ्युज भयो? मिनिमम इम्पल्स भनेको करेन्ट, मिनिमम इम्पल्स करेन्ट। मोहन राजेश, हेर एन्सर एकचोटि, हेर कन्फ्युज हुने होइन, हेर त, मिनिमम इम्पल्स सबभन्दा कम, करेन्ट सबभन्दा कम छ, पर्किन्जी फाइबर्समा छ नि, भेलोसिटी पो गति त फास्ट हो, करेन्ट त बिचराले सबभन्दा थोरै पाइरहेको छ, है, कन्फ्युज नहुने। ल हो, त्यही त क्वेसन यस्तो हो, मलाई थाहा छ तिमीलाई आउँछ एन्सर, किनभने एकचोटि मैले पढाइसकेपछि तिमीलाई नआउने भन्ने नबुझ्ने मान्छे एक दुईजना कोही भयो होला, तर बुझिसकेपछि तिमीहरूले क्वेसन कहिले पनि इक्जाममा बिगार्ने भनेको आउने मान्छेले बिगार्ने हो, नआउने मान्छेले त बिगार्दै बिगार्दैन, है। आउने मान्छेले के हतार गर्छ, चाँडो गर्न खोज्छ, चाँडो गर्दाखेरि खुस हुन्छ, त्यही भएर मजाले क्वेसन पढ्ने, कहिले काहीँ क्वेसनमा नट भनिदिएको हुन्छ, विच इज नट भने आउँछ, नट छुटाइदिन्छ भने हामी त्यही टिक लाउँछौँ, त्यो रङ हुन्छ, त्यही भएर यस्तो कुराहरू चाहिँ एकदम ध्यान दिएर क्वेसन प्र्याक्टिस गर्नु हो, है त, किनभने सानो कुराले गल्ती गर्यो, दुई मार्क्स गयो, दुई मार्क्सले तिम्रो जिन्दगी गयो, सम्झ, एक वर्ष लस भयो, सम्झ, एक वर्ष लस दुई मार्क्सले हुनु भने कस्तो हो, है, त्यही भएर यस्तो कुराहरू क्वेसन प्र्याक्टिस गर्दाखेरि एकदम ध्यान दिएर गर्नु। ल, अर्को क्वेसन, यो त भन्नै पर्दैन होला, पेसमेकर अफ हार्ट इज भनेर सोधेको छ, दसचोटि सोधेको क्वेसन रहेछ, पेसमेकर अफ हार्ट, है, यो त बिगार्नै भएन, पेसमेकर अफ हार्ट, त्यही अघिकै अप्सन, एसए नोड, एभी नोड, बन्डल अफ हिस, पर्किन्जी फाइबर्स, बन्डल अफ हिस, पर्किन्जी फाइबर्स, है, पर्किन्जी फाइबर्स, भेरी गुड एन्सर, एसए नोड। एउटा कुरा मैले अघि भन्न छुटाएछु, लेखाउन छुटाएछु, है, यो म नोट नहेरिकन भएर कता कता के बिर्सिरहन्छु, ल हेर है त, ल, विच पार्ट अफ हार्ट इज थिकेस्ट भनेर सोधेको छ, राइट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल, बोथ, नन, कुन भेन्ट्रिकल चाहिँ मोटो हुन्छ, थाहा छ तिमीहरूलाई, मैले भन्न बिर्सेछु अघि, कुन भेन्ट्रिकल मोटो हुन्छ, बाक्लो हुन्छ, है, बाक्लो किन हुन जरुरी छ थाहा छ, म अहिले भन्छु, शरीरको विभिन्न भागलाई ब्लड पम्प गर्नु पर्यो भने तागत धेरै जोरको चाहियो, त्यहाँ मासु एकदम बाक्लो हुनु पर्यो, ताकि त्यो मासु जोरले कन्ट्र्याक्ट होस् र जोरले फुकोस्, जोरले कन्ट्र्याक्ट होस् जोरले फुकोस् र शरीरको विभिन्न भागमा चाहिँ रगत एकदम मजाले पुग्न पाओस्, एकदम मजाले पुग्न पाओस्, है त, त्यही भएर यी दुईवटा भेन्ट्रिकल मध्ये कुन भेन्ट्रिकल चाहिँ अलि ऊ होला, है, लेफ्ट भेन्ट्रिकल, भेरी गुड एन्सर, किन, लेफ्ट साइडको भेन्ट्रिकलले शरीरको विभिन्न भागमा ब्लड पम्प गर्नु पर्यो, विभिन्न भागमा ब्लड पम्प गर्दाखेरि के हुन्छ त, त्यो ठाउँको मासु के हुनु पर्यो, बलियो हुनु पर्यो, तागतिलो हुनु पर्यो, मोटो बाक्लो हुनु पर्यो, ताकि त्यो कन्ट्र्याक्ट होस् र फुकोस्, कन्ट्र्याक्ट होस् र फुकोस्, त्यही भएर राइट साइडले त जाबो लङ्ससम्म मात्र पुगाउने काम गर्छ नि त, त्यही भएर त्यति इनर्जी चाहिँदैन, तर लेफ्ट भेन्ट्रिकलले त शरीरको विभिन्न भागमा पम्प गर्नुपर्छ, त्यही भएर चाहिँ यसको एन्सर हो लेफ्ट भेन्ट्रिकल, यो पनि नोट भनेर कतै लेखिराख, ठिक छ, यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट, है, हामीले गरेको क्वेसन कुनै पनि अफ जाँदैन, ढुक्क बस्छ। ल, अर्को क्वेसन छ आजको लागि, अन्तिम क्वेसन, पैपिलरी मसल आर असोसिएटेड विथ एट्रियम, साइनस वेनोसस, डोर्सल अओर्टा, डीमा वेंट्रिकल। पैपिलरी मसल्स आर एसोसिएटेड विथ पैपिलरी मसल, पेपिलरी मसल्स आर एसोसिएटेड विथ भेन्ट्रिकल्स, भेरी गुड एन्सर। मैले अघि त्यत्रो कहानी भने, चङ्गा, चङ्गाको धागो, चङ्गाको लट्ठा, लट्ठाको नाम हो पेपिलरी मसल्स भनेर सम्झिएको थिएँ,
त्यो कहाँ बनाएको थिएँ मैले चित्रमै बनाएको थिएँ भेन्ट्रिकल्स दुवै भेन्ट्रिकल्सतिर बनाएको थिएँ त्यही भएर एन्सर इज भेन्ट्रिकल्स. यस्तो कुरा बिगार्यो भने तिमीहरू कुटाइ खान्छौ अब मैले पढाइसकेको कुरा बिगार्न भएन है त सर. एक्टुडम मेजुडम एन्डुडम भनेर भन्नुभयो. एक्टुडम मेजुडम एन्डुडम त हामी च्याप्टरको लास्टमा पढाइदिन्छौँ होला सकेपछि. अब हाम्रो अरू अरू कुराहरू पनि बाँकी छ, कार्डियक साइकलहरू सबै कुराहरू बाँकी छ. त्यसपछि चाहिँ लास्टमा पढाइदिन्छु टुक्को. मैले अस्ति पनि पढाइदिन्छु भनेर चाहिँ म पढाइदिन्छु एट्रियमले. ल साजिद बुझ्यो एट्रियम कसरी भयो? साजिद पेपिलरी मसल बुझ्यो कि बुझेन? ढिलो आएको थियो हो. बुझ्यो भेन्ट्रिकल हो भनेर एन्सर बुझ्यो? ए ल ल ल ल आजलाई यति नै गरौँ है. अर्को क्लास पनि हुन्छ यो लिङ्कमा, त्यही भएर बाँकी चाहिँ नेक्स्ट क्लासमा अब हामी कन्डक्टिङ सिस्टमको बारेमा सकाइसकेपछि अब हामी कसरी म इसिजी पनि पढाइदिन्छु तिमीलाई, थोरै थोरै इसिजीको बारेमा बुझाइदिन्छु, थोरै तिमीहरूलाई चाहिँ म यो कार्डियक साइकल भनेको के हो भनेर बुझाइदिन्छु. मजाले सर्टसर्टमा मजाले सबै कुरा पढ्छौँ है त. हामी धेरै पनि पढेर एकै दिनमा सकिँदैन, मजाले थोत्रै थोत्रै पढ्दै जाने है त. मैले पठाउने होइन भाइ यस्तो कुराहरू, रेकर्डिङ पठाइदिने नोट बहिनी, रेकर्डिङ पठाइदिने नोट पठाइदिने भन्ने कुरा मेरो मैले होइन ल, यहाँ सरहरूसँग हुन्छ. मैले त आफूले क्लास कन्डक्ट गरेर तिमीहरू क्लासमा ध्यान दिऊ. क्लासमा ध्यान दिइसकेपछि आधी कुरा त क्लासमै क्लियर हुन्छ, सायद 90% क्लियर हुन्छ, नभएको कुरा सरले रेकर्डिङ पठाइदिनुहुन्छ ल. यो नोट रेकर्डिङ भन्ने कुराहरू मैले होइन है, म्यानेजमेन्टले पठाउँछ म्यानेजमेन्टलाई भन्ने ल है त. हजुर हजुर के भन्नुभयो साजिद भाइ? लिभ गरौँ है त, केही छैन भने. थ्याङ्क यू, गुड डे सबैजनालाई.